हेलो नमस्ते, म क्षितिज किरण श्रेष्ठ, साइकोसोसियल काउन्सिलर, साइकोथेरापिस्ट, म्यानेजमेन्ट कन्सल्टेन्ट। स्वागत गर्न चाहन्छु आजको राधा पौडेल फाउन्डेसनबाट सञ्चालित यो कार्यक्रममा। कार्यक्रमको नाम छ कोभिड-19 बिच मानसिक स्वास्थ्यका कुरा, र आजको विषयवस्तु रहनेछ सामाजिक सञ्जाल, सोसियल मिडिया र मानसिक स्वास्थ्य। र हाम्रो साथमा हुनुहुन्छ सुस्मिता राजोपाध्याय, उहाँ साइकोसोसियल काउन्सिलर्स, एमए काउन्सिलिङ साइकोलोजी हुनुहुन्छ, र उहाँ काउन्सिलिङ साइकोलोजी नेपाल .comसँग आबद्ध हुनुहुन्छ, र उहाँ विगत केही समयदेखि चाहिँ डिजिटल मार्केटिङमा पनि संलग्न हुनुहुन्छ। त्यही कारणले हामीले सोच्यौँ कि उहाँ अलिकति हाम्रो यो आजको विषयवस्तुलाई अलिक रेलेभेन्ट पनि हुनुहुन्छ। तपाईँलाई यदि सुस्मिताजीलाई अथवा मलाई केही जिज्ञासाहरू छ अथवा यही सन्दर्भमा अरू अथवा कुनै मानसिक स्वास्थ्यसँग सम्बन्धित केही छ भने चाहिँ तपाईँले चाहिँ यो फेसबुक लाइभ भइरहेको तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, र त्यस्तै गरिकन व्यक्तिगत रूपमा तपाईँले यदि मेसेज पठाएर क्वेसन सोध्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। आउनु, स्वागत गरौँ। स्वागत छ सुस्मिताजी। अरू के गर्दै हुनुहुन्छ त सुस्मिताजी आजकल, केमा इन्भल्भ हुनुहुन्छ? अहिले त्यही काउन्सिलिङ नेपालमै म एकदम काम गरिरहेको छु, होइन, सेसन्सहरू दिइरहेको छु, वर्कसपहरू पनि भइरहेको छ, ट्रेनिङ्सहरू पनि गरिरहेको छु, र सँगसँगै मेरो यो अर्को अफिसको वर्कहरू पनि टाइम भएको बेला गरि नै रहेको छु। अहिले तपाईँले चाहिँ काउन्सिलिङ जति पनि गरिरहनु भएको छ, के माध्यमबाट गरिरहनु भएको छ त अहिले? अहिले चाहिँ सबै यो अनलाइन हुन्छ, होइन, हामीले चाहिँ अब क्लाइन्टले चाहिँ फर्ममा चाहिँ लेखेको हुन्छ उहाँलाई चाहिँ कुन माध्यमबाट चाहिँ काउन्सिलिङ लिनु इच्छा छ, होइन, वाट्सएप कि भाइबर कि केमा हुन्छ। सो उहाँले कसैले कसैलाई भाइबरबाट लिइरहेको हुन्छ, कसैलाई चाहिँ वाट्सएपबाट गरिरहेको हुन्छ। सो मेन चाहिँ अहिले चाहिँ अब यो लकडाउन भयो, पेन्डेमिक सिचुएसन भयो, होइन, फिजिकली हामी भेट हुनु पाउँदैन, सो अनलाइनको थ्रु नै गरिरहेको छु। सो अहिलेको जुन समयमा चाहिँ यो सोसियल मिडियाको कारणले गर्दाखेरि चाहिँ अलिकति नकारात्मक चिजहरू मानसिक स्वास्थ्यमा पर्छ भन्ने कुराहरू भइरहँदाखेरि, तपाईँले अझ हामीले सबैजनाले जुन मानसिक स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू त्यसको लगायत अरूहरू पनि यो सोसियल मिडियालाई नै युज गरेर हामीले मानसिक स्वास्थ्यको लागि पनि केही न केही गरिरहेका छौँ नि त, तपाईँलाई के लाग्छ यो विषयमा? मिल्छ, होइन, एकदमै राम्रो भन्नुभयो। सो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अब जुनै पनि कुराहरू हुन्छ नि एक्सेस युज गर्यो भने त्यो हाम्रो नेगेटिभमा जान सक्छ नि त, होइन। अब यो अनलाइन काउन्सिलिङहरू गरिरहेको यो राम्रो हो, किन भन्दा अहिले हामी बाहिर जान मिल्दैन, भेट्न पाउँदैन, होइन। सो यसले गर्दाखेरि हामीले अरूलाई हेल्प गरिराखेको छौँ, होइन, जसले चाहिँ काउन्सिलिङ सिक गरिराख्नु भएको छ उहाँलाई हेल्प गरिरहेको छौँ, अथवा हामीले यहाँबाट इन्फर्मेसनहरू पनि पास गरिरहेको हुन्छौँ अनलाइनको थ्रुबाट नै, होइन, के अहिले हामीसँग अभाइलेबल छ त, यो लकडाउनको बेला के गर्न सक्नुहुन्छ त भन्ने, होइन। सो यो पोजिटिभ पनि छ र नेगेटिभ पनि, अब धेरै युज गर्दा चाहिँ त्यो नेगेटिभमा पनि जान्छ। विषयवस्तुमा हामी प्रवेश गरि नै सक्यौँ, तपाईँको लागि तपाईँको विचारमा तपाईँले जान्नुभएको अनुसारमा चाहिँ यो सामाजिक सञ्जाल र सोसियल मिडिया भनेको के हो, होइन, र यसले चाहिँ मानसिक स्वास्थ्यमा कसरी जोडिएको छ त यो विषयवस्तु छोटकरीमा भनिदिनुहोस् न। हुन्छ, सोसियल मिडिया, होइन, जुन सामाजिक सञ्जाल भन्यो, यो भनेको चाहिँ मेन अब इन्टरेक्सन प्लेटफर्म हो नि त, होइन, जहाँ चाहिँ हामी कनेक्ट हुन्छ, कम्युनिकेट गर्छौँ एकअर्कासँग, होइन, यो ग्रुप पनि हुन्छ अथवा इन्डिभिजुअलहरूसँग पनि हामी कनेक्ट गर्छौँ। यसमा हामीले अब आफ्नो इन्फर्मेसन्सहरू हुन्छ, होइन, वा कुनै एक्सप्रेसहरू गर्छौँ हामीले इन्फर्मेसनहरू, होइन, अनि त्यसपछि हामीले आफ्नो मात्रै नभए अरूहरूले पनि इन्फर्मेसनहरू सेयर गरिरहेको हुन्छ, जुन हामीलाई एकदम फाइदा पनि भइरहेको हुन्छ, होइन। सो त्यो एउटा प्लेटफर्म भयो, एउटा इन्फर्मेसन एक्सचेन्ज गर्ने एउटा प्लेटफर्म हो। यसबाट चाहिँ हामीले नेटवर्किङहरू पनि गर्छौँ, होइन, कतिजना हामीले मान्छेहरू नयाँ भेट्छौँ, अथवा हामीलाई चाहिने कोही हुन्छ नि, लाइक रोल मोडलहरू पनि हामी फलो गर्न सक्छौँ यसबाट, जसले गर्दा हामीलाई एउटा मोटिभेसन पनि आइरहेको हुन्छ, होइन, र त्यही अनुसार हामीले डिफ्रेन्ट कुराहरू पनि लर्निङ चाहिँ गरिरहेको हुन्छ कि, यो चाहिँ सोसियल मिडियाको थ्रुबाट, होइन। सो सोसियल मिडिया अब अहिले हेर्ने हो भने, होइन, एउटा सानो मैले स्ट्याटिस्टिक्स लिएर आएको छु, ग्लोबली हेर्ने हो भने चाहिँ जुन यो 25-34 वर्षको उमेरहरू हुन्छ नि, होइन, किनभने सोसियल मिडिया त डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म छ, एउटा मात्रै छैन, होइन, यसको हामी जुनबाट कन्ट्याक्ट हुन्छ एउटा मात्रै हुँदैन, डिफ्रेन्ट हुन्छ। सो जुन यो 25-34 वर्षको उमेरको जुन व्यक्ति हुन्छ, होइन, उहाँहरूले चाहिँ धेरै फेसबुक चलाउनु हुँदो रहेछ कि, होइन, र त्यस्तै गरिकन 18-29 वर्षको उमेरको व्यक्ति हुनुहुन्छ, उहाँहरूले धेरै इन्स्टाग्राम चलाउनुहुन्छ, र त्यस्तै गरी 24-30
34 वर्षको उमेरकोहरूले चाहिँ लिङ्कडइन चलाउनुहुन्छ होइन. लिङ्कडइन भनेको मेन यो बिजनेस ओरिएन्टेड भयो, करियर ओरिएन्टेड भयो होइन. त्यही भएर यो 24 के अरे 24 to 34 बिचमा चाहिँ लिङ्कडइन चाहिँ चलाउनु हुँदो रहेछ धेरै. त्यसै गरिकन 18 to 24 वर्षको उमेरकोले चाहिँ धेरै स्न्यापच्याट चलाउने रहेछ होइन. र त्यस्तै गरी 18 to 29 वर्षको उमेरकोले चाहिँ ट्विटर चलाउने. ट्विटर इज लाइक अ ब्लग भयो होइन. त्यहाँबाट एउटा अब समाचारहरू पनि हुन्छ र त्यसमा के कस्तो हो भनेर एउटा ब्लगिङ जस्तै हो ट्विटर. सो यिनीहरू चाहिँ हामीले देख्न पाउँछौँ कि कुन कुन उमेरले चाहिँ के धेरै युज गरिरहेको छ ग्लोबली अहिलेसम्मको यो स्ट्याटिस्टिकमा भनेर चाहिँ त्यो चाहिँ मैले थोरै लिएर आएको छु. सो यो चाहिँ सोसियल मिडिया भनेको मैले हजुरलाई भने होइन. अनि अब कुन कुन एज ग्रुपले के चलाइरहेको छ पनि भन्यो. र जुन तपाईँले मलाई अघि सोध्नुभयो कि मेन्टल हेल्थसँग चाहिँ यसको के रिलेसन छ भनेर सोध्नुभयो होइन. त्यसमा चाहिँ अब हामी अब एउटा ह्युमन बिङ भएपछि एकदम यो सोसियल क्रिएचर भन्छ नि होइन, एकदमै कनेक्ट भइराख्नुपर्छ हामीलाई होइन. सो यसले गर्दाखेरि चाहिँ हाम्रो मेन्टल हेल्थमा राम्रो पनि गरिरहेको हुन्छ, नराम्रो पनि गरिरहेको हुन्छ होइन. सो यसले चाहिँ हाम्रो मेन भनेको जुन यो व्यवहारहरू छ हाम्रो होइन, फिलिङ्सहरू, अनि त्यसपछि हाम्रो सोचाइहरू, अनि त्यसपछि यो फिजिकल सेन्सेसनहरू, तिनीहरूमा पनि इफेक्ट चाहिँ गरिरहेको हुन्छ कि नेगेटिभली पनि गरिरहेको हुन्छ, पोजिटिभली पनि गरिरहेको हुन्छ. यसमा चाहिँ यसरी रिलेसन चाहिँ यसरी हेर्न सकिन्छ हामीले. धेरै रोचक तथ्यहरू पनि भन्नुभएको छ. फेसबुक, इन्स्टाग्राम, लिङ्कडइन, स्न्यापच्याट, ट्विटर. अब यो हेर्दाखेरि त उमेर समूह अनुसार सोसियल मिडियाको प्लेटफर्म, सामाजिक सञ्जालको प्लेटफर्म पनि विभिन्न फरक फरक गर्नेरहेछ भनेपछि यसले अवश्य पनि प्रभाव पनि फरक फरक पार्ने, इन्ट्रेस्ट पनि फरक फरक भएको कारणले गर्दाखेरि, तर यसलाई अब तपाईँले भन्नुहोस् न एउटा सकारात्मक र नकारात्मक हिसाबले कस्तो कस्तो तपाईँको असर परेको छ यसलाई अलिकति मोरागत रूपमा भनौँ न. अब जस्तै सुरुमा हामी पोजिटिभमा जाउँ होइन, सकारात्मक यसले मेन्टल हेल्थमा चाहिँ कस्तो अफेक्ट गरिरहेको छ सोसियल मिडियाले भन्दाखेरि चाहिँ, एक त हामी अहिले के छ पेन्डेमिक सिचुएसन छ, बाहिर जानु परिरहेको छैन, जसले गर्दाखेरि हामीले यो अनलाइनको थ्रु नै कनेक्ट भइरहेको छ हाम्रो लभ्ड वानहरूसँग, हाम्रो फ्यामिलीहरूसँग होइन. सो यसले गर्दाखेरि यसले राम्रो पनि गरिरहेको छ, किनभने एउटा जुन एक्लै झन् भनौँ न फ्यामिली कोही छैन, एक्लै बसिराख्नुहरूलाई त झन् कति गाह्रो छ होइन. एउटा आइसोलेसनमा बसे जस्तो नि फिल हुन्छ, एउटा रुममा बसिराख्नु पर्यो अथवा एउटा घरमा होइन, बाहिर जाने ठाउँ छैन. बट यो सोसियल मिडियाले के गरिरहेको छ, एउटा कनेक्सन बिल्डअप पनि गरिरहेको छ. र साथसाथै हामीले अनलाइन होइन घरैमा बसेर पनि डिफ्रेन्ट कोर्सेसहरू पढ्न पनि पाइरहेको छौँ होइन. अनलाइन कोर्सेसहरू अभाइलेबल गराइदिएको छ, सो कोर्सहरू पनि पढ्न पाइरहेको छौँ. र त्यस्तै गरिकन जो फ्यामिली मेम्बर्सहरू बाहिर अब भनौँ न आउट अफ कन्ट्री नै विदेशमा बसिराख्नु भएको छ, उहाँहरूसँग पनि एउटा कनेक्ट गर्ने एउटा माध्यम भएको छ सोसियल मिडिया होइन. जस्तै अब धेरै कल्चरमा पनि भनौँ न टिका लगाउने बेला अब अहिले कस्तो भएको छ, ल्यापटपमै टिका लगाइदिँदा हुन्छ नि त होइन. यो एउटा हाम्रो कल्चर हो होइन, अब हामीले लगाइदिन पाइरहेको छैनौँ, बट स्टिल यसरी पनि हामीले कल्चरलाई पनि मेन्टेन गरिरहेको छ. जस्तै एकजना मेरो आन्टी हुनुहुन्छ, म इक्जाम्पल दिन चाहेँ, उहाँको छोरा बुहारी विदेशमा हुनुहुन्छ होइन, बट बेबी सावर गर्ने टाइम भयो. अब हाम्रोमा त दही चिउरा खुवाउँछ होइन, अब त्यसमा चाहिँ कल्चरमा चाहिँ यता अब उहाँ चाहिँ सासू हुनुभयो होइन, यहाँ बसिराख्नु भएको छ, त्यहाँ अब थ्रु यो के अरे ल्यापटपको थ्रु चाहिँ होइन टिका यता लगाऊ होइन, पहिला गणेशलाई टिका लगाइदिनु सुकुन्डा हुन्छ नि हाम्रो. सो त्यो एउटा चाहिँ उहाँहरूले चाहिँ त्यसरी पनि त्यो क्रिएट गरे कि, सो नजिकै हुन्छ भन्ने खाले एउटा फिलिङ्स पनि दिएको छ कि, एउटा यो पोजिटिभ एस्पेक्ट्समा हेर्ने हो भने होइन. र त्यस्तै गरिकन हामीले कति के अरे इन्फर्मेसनहरू पनि सेयर गर्ने प्लेटफर्म भइरहेको छ अहिलेको यो सिचुएसनमा, भनौँ न हस्पिटल बेड्सहरू, अक्सिजनहरू चाहिरहेको छ होइन, कहाँ जाने भनेर त्यो इन्फर्मेसनहरू भएको कारणले कतिलाई सजिलो पनि भइरहेको छ होइन. कहाँ मैले कन्ट्याक्ट गर्दा राम्रो हुन्छ होइन, जस्तै अब हाम्रो यही काउन्सिलिङकै कुरा गर्दा पनि हामीले एउटा प्लेटफर्ममा राखिदिएको छौँ होइन, काउन्सिलिङ चाहियो भने कन्ट्याक्ट गर्नुहोस् होइन. त्यो पनि हामीले एउटा पोजिटिभ एस्पेक्टमा हेर्न मिल्यो. र त्यस्तै गरिकन अर्को भनेको यसले कन्फिडेन्स पनि बढाउँछ. कतिपय हामीले एउटा पोस्ट गरेको हुन्छौँ, हाम्रो पोयमै राखेको हुन्छौँ, राइटिङ्सहरू राखेको हुन्छौँ, त्यसले गर्दा राम्रो कमेन्ट्सहरू आउँछ, राम्रो भ्युजहरू आयो भने हामीले त्यसले अझै प्रोत्साहन गर्छ नि, ओके मैले लेखेको राम्रो रहेछ, अझै म यसलाई चाहिँ डेभलप गर्छु, राम्रो गर्छु भन्ने खालि त्यो एउटा मोटिभेसन पनि आउँछ यसले. र त्यस्तै गरिकन टिकटक होइन, अहिले एकदमै फेमस भइरहेको छ टिकटक, र त्यसले चाहिँ एकदमै फन पनि हो होइन. मान्छेहरू घरमा बस्दाखेरि नाच्ने गाउने एउटा भनौँ न त्यो प्लेटफर्म पनि दिइरहेको छ होइन. अब जस्तै मेरै ममले पनि मलाई के भन्नुभएको छ, आऊ हामी नाचौँ सँगै, कति बसिराख्ने, कति ऊ गर्ने, एउटा फन गरौँ,
फन क्रिएट गरौँ भन्ने पनि छ होइन. अब जस्तै यहाँ ग्रुपहरू बनाइरहेको छ, कुनै फन खालि टिकटक छ भने सेयरिङ गरेर त्यसरी पनि सोसियल मिडियाको युटिलाइज पोजिटिभली पनि गरिरहेको छ. र त्यस्तै गरिकन हाम्रो अघि पनि भने रोल मोडल्सहरू हुन्छ, एउटा राम्रो वेबसाइट्सहरू हुन्छ, च्यानल्सहरू हुन्छ, त्यसलाई सब्सक्राइब गरेर पनि नयाँ कुराहरू मोटिभेसन्सहरू ल्याउन सक्यो, नयाँ कुराहरू पनि सिक्न सक्यो होइन. सो यो यिनीहरू चाहिँ धेरै पोजिटिभ एस्पेक्ट्सहरू पनि राम्रो राम्रो छ कि सोसियल मिडियाको. र त्यस्तै गरी हजुरले नेगेटिभ पार्ट पनि सोध्नुभयो, एस्पेक्ट पनि सोध्नुभयो. सो नेगेटिभ एस्पेक्ट चाहिँ अब यही कुराहरूलाई धेरै गर्दाखेरि पनि नेगेटिभमा जान्छ होइन. कुनै पनि कुराहरू हामीले राम्रै कुरालाई पनि धेरै त्यसैमा फोकस गर्यो भने नराम्रोमा पनि चेन्ज हुन्छ यो होइन. सो त्यस्तै गरिकन नेगेटिभ इम्प्याक्ट भन्नु पर्दाखेरि चाहिँ अहिले आजकल मान्छेहरू चाहिँ धेरै एकअर्कालाई कम्पेयर गरिदिन्छ होइन. ओके, उसले कस्तो राम्रो फोटो राख्यो, अथवा उसको कस्तो ह्याप्पी भएको फ्यामिली फोटोजहरू राखेछ, अथवा कति राम्रो ठाउँमा बस्छ, बाहिर बस्छ, म त कहीँ जान नै पाइरहेको छैन भन्ने खालि हुन्छ, अथवा उसले त काममा चाहिँ प्रोग्रेस गरेछ भनेर राख्दैछ होइन. हो, उसले त हामीसँगै पढेको हो तर ऊ कहाँ पुगिसक्यो, म चाहिँ जताको त्यही छु भन्ने एउटा कम्पेयर पनि गरिरहेको हुन्छ. त्यसले गर्दाखेरि चाहिँ कन्फिडेन्स लेभल लो हुने होइन, आफ्नोमै सेल्फ डाउटहरू पनि इन्क्रिज चाहिँ गरिरहेको हुन्छ यसले. त्यस्तै गरिकन चाहिँ कहिलेकाहीँ त्यो स्टोरीहरूमा राखिरहेको हुन्छ होइन, फन गरिरहेको राखिरहेको हुन्छ. कतिपय बेलामा हामी अवेर छौँ कि यो रियल होइन, इट्स रियल होइन, रियल लाइफ हो, तर जति आफूलाई भन्दा पनि कहिलेकाहीँ इन्सिक्युरिटिजहरू जेलेसीहरू चाहिँ आइदिन्छ होइन. त्यसले गर्दाखेरि पनि यो डे टु डे एक्टिभिटिजहरूमा हाम्रो जुन कामहरू गर्नुपर्नेहरू हुन्छ त्यसमा पनि त्यसले चाहिँ ह्याम्पर गरिरहेको चाहिँ देखिन्छ. र त्यस्तै गरिकन अर्को चाहिँ रिलेसनसिपमा पनि यसले अफेक्ट गर्छ. धेरै टाइम हामी सोसियल मिडियामै अड्किराख्यौँ भने होइन, जुन अनलाइन साथीहरू छ उहाँलाई चाहिँ हामी धेरै फोकस गर्छौँ, जुन अफलाइन होइन हाम्रो फ्यामिलीहरू छन् नि होइन, तर हामीले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गर्दैनौँ अथवा कनेक्ट गर्दैनौँ अनि त्यसले गर्दाखेरि पनि कन्फ्लिक्ट्सहरू चाहिँ अराइज हुन्छ. फर इक्जाम्पल, अब कुनै बच्चाले चाहिँ केही अब स्कुलमा पढेकै कुराहरू चाहिँ प्यारेन्ट्ससँग सेयर गर्न चाहिरहेको छ, तर प्यारेन्ट्सहरू चाहिँ सोसियल मिडिया भनौँ न मोबाइलमै एकदमै बिजी भइरहेको छ भने त्यो बच्चालाई पछि गएर सेयर गर्नु नमन लाग्न सक्छ नि त, मेरो कुरै सुनिदिनु भएन भन्ने हुन्छ होइन. त्यसले गर्दा के हुन्छ त, नेक्स्ट टाइम उहाँले उसले सेयर गर्न चाहँदैन अनि त्यो सेयर गर्न नचाहेपछि फेरि प्यारेन्ट्सहरूले मलाई केही कुरा सेयर गर्दैन भन्ने खालि कुरा पनि आउँला होइन, त्यसमा फेरि कन्फ्लिक्ट आउन सक्छ. सो हामीले पनि सोसियल मिडिया कति युज गर्नुपर्छ भन्ने पनि अवेर चाहिँ हुनुपर्ने हुन्छ. अनि यसले चाहिँ हाम्रो वर्क लाइफमा पनि अफेक्ट चाहिँ गरिरहेको हुन्छ होइन. जस्तै अब एउटा काम सघाउनु पर्नेछ होइन, एज अ डेडलाइन छ, सघाउनु पर्नेछ, बट हामी चाहिँ अब एकचोटि फेसबुकमा स्क्रोल गर्न थालेपछि स्क्रोल गरेको गरे हुन्छ, टाइम गएको याद हुँदैन होइन. कतिजनाले पनि एक्सपिरियन्स गर्नुभएको छ होला होइन, काम गर्नु परेछ बट एउटा कुनै सोसियल मिडिया प्लेटफर्ममा जाँदाखेरि त्यो टाइम गएको थाहा हुँदैन. सो त्यसले गर्दाखेरि हाम्रो फोकस र कन्सन्ट्रेसनमा पनि ह्याम्पर गरिरहेको चाहिँ हामीले देख्छौँ होइन. अनि अर्को भनेको चाहिँ फोमो भनेर छ होइन, यो भनेको चाहिँ फियरिङ अफ मिसिङ आउट होइन, फोमो होइन, फोमो चाहिँ फियरिङ अफ मिसिङ आउट, म चाहिँ छुट्टिएँ कि भन्ने खालि एउटा डर भइराख्ने होइन. जस्तै कुनै साथीहरूले ग्रुप फोटो राखेको छ त्यसमा आफू जानु पाएन, ओके मैले मिस गरेँ यो कुराहरू होइन, अथवा कसैले चाहिँ एकदम आफ्नो लाइफमा राम्रो गरिरहेको छ, प्रगति गरिरहेको छ भने मैले के इम्पोर्टेन्ट छुट्टाएछु, म चाहिँ त्यो ठाउँमा पुग्नु सकिनँ होइन, एकदमै त्यो के अरे मैले केही न केही चाहिँ मिस गरिरहेको छु भनेर कम्पेयर गरिराख्ने होइन. अनि त्यसले गर्दाखेरि चाहिँ अब आफू वर्कमा भइरहेको हुन्छ, साथीहरू रमाइरहेको छ भने ओके मैले यो मिस आउट गरेँ होइन, त्यसले गर्दाखेरि चाहिँ एकदमै फियर डेभलप गरिराख्ने है. सो त्यो पनि हुने चान्सेसहरू हुन्छ. अनि अर्को भनेको चाहिँ पब्लिक अप्रुभल के, अब हामीले कतिले त्यो याद गरेको छ मलाई, कुनै फोटोहरू छ होइन एकदम त्यसमा हाम्रो मेमोरी जोडेको छ होइन, त्यो एकदम प्रिसियस छ त्यो मोमेन्ट हाम्रो लागि, अथवा कुनै एउटा लेख लेखेको छौँ त्यो एकदमै मनबाटै लेखेको छौँ हामीले होइन, त्यो पोस्ट गर्दाखेरि के भयो त्यो फोटोमा लाइक आइदिएन, कमेन्ट आइदिएन, त्यो पोस्टमा पनि कमेन्ट हुन्छ नि, लेखेकोमा पोस्ट गरेकोमा कमेन्ट र लाइक आएन भने जुन एउटा त्यो प्रिसियस मोमेन्ट छ, ह्याप्पी मोमेन्ट छ, त्यसलाई पनि उनीहरूले चाहिँ कम्पेयर गरेर ओके मैले यो राख्न नहुने थियो कि मैले त्यो गर्नु नहुने थियो होला भनेर त्यसमा पनि डाउट गर्न थाल्ने. सो त्यो जुन इन्जोय गर्ने मोमेन्ट छ त्यो पनि घट्दै गएर त्यो पनि इन्जोय गर्न सक्दैन त्यो होइन मान्छेले. अनि अर्को भनेको
एउटा बडी इमेजको पनि कुरा आउँछ होइन. यहाँ कतिले अब हुन्छ नि एउटा पर्फेक्ट के अरे मैले यो फोटो राख्दाखेरि अब मलाई दुब्लो निकाल है म अलि मोटो आउला भन्ने खालि त्यो एउटा कन्सियस माइन्डमा भइरहेको छ कि मान्छेहरूको होइन. म अलि दुब्लो निकाल है फेरि म मोटो हालेँ राम्रो देख्दिनँ अनि अथवा एउटै फोटो धेरै पटक खिच्छ होइन. जबसम्म आफूलाई राम्रो लाग्दैन धेरै खिचेको खिचेको गर्छ. सो त्यो एउटा पनि आफूमा एउटा डाउट आउने कि ओके म राम्रो आउँदिनँ होला कम्पेयर गर्ने उसले यस्तो राम्रो फोटो राखेछ मैले पनि यस्तै राम्रो फोटो राख्नुपर्छ भन्ने खाले कुराहरू पनि दिमागमा चाहिँ चलिरहने होइन. अनि अर्को भनेको एकदमै यो अनहेल्दी सेल्फ सेन्टर्ड हुने हुनसक्ने पनि हुन्छ कि यसमा होइन. धेरै सेल्फीहरू खिच्दै राख्यो आफ्नो जुन पनि थट्सहरू छ राम्रो नराम्रो होइन अथवा एकदमै डिप थट्सहरू पनि राखिदिने होइन जसले गर्दा अब अरूलाई पनि अफेक्ट हुने चान्सेसहरू हुन्छ होइन. अनि यसले गर्दा चाहिँ अब एउटा इक्जाम्पल दिन चाहेँ मेरो एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ धेरै फोटोहरू अथवा कुनै धेरै पोस्टहरू गर्नुहुन्न अनि मैले एकचोटि सोधेको थिएँ किन त्यस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ डर्छ कि म एकदमै सेल्फ सेन्टर्ड हुन्छु कि होइन जुन पनि पोस्ट गर्न मन लाग्ने हुन्छ नि त्यस्तोमा पो जान्छु कि भन्ने एउटा डर भएर चाहिँ म धेरै फोटोहरू चाहिँ पोस्ट गर्दिनँ अथवा म धेरै पनि केही कुराहरू सेयर गर्दिनँ मलाई चाहिँ एकदमै म सेल्फ सेन्टर्ड हुन्छु होइन यो सोसियल मिडियामा भन्ने खालि डर छ भन्ने भन्नुभएको थियो कि सेयर गर्नुभएको थियो. अनि त्यसपछि अर्को भनेको चाहिँ अनलाइन प्रेजेन्स चाहिँ राम्रो हुनुपर्छ भन्ने खाले पनि हुन्छ कि अनलाइनको प्रेजेन्स चाहिँ राम्रो बनाउने तर फ्यामिली जुन छ त्यसमा जुन एउटा रिलेसनसिप हुन्छ नि त्यो राम्रो बनाउनु पर्छ भने त्यसमा चाहिँ ध्यान नजाने होइन. मेरो अनलाइन इमेजहरू चाहिँ राम्रो हुनु पर्यो मैले पोस्ट गर्नु पनि राम्रो हुनु पर्यो जे फोटोहरू राख्ने त्यो पनि राम्रो हुनु पर्यो म खुसी छु भने देखाउनु पर्यो भन्ने खालि पनि आउन सक्छ. अनि कतिपय कुराहरू चाहिँ उहाँहरू आफू जो होइन त्यो देखाउन पनि सक्नुहुन्छ कि अथवा हुन्छ नि अब एक्जाम्पल मैले नराम्रो लेखेँ भने चाहिँ मैले धेरै लाइक्स र भ्युज आउँछ मेरोमा भनेर आफू जो होइन त्यो पोर्ट्रेट पनि गर्न सक्छ होइन. त्यस्तो आफ्नो बिहेभियर होइन त्यो तै पनि त्यो बिहेभियरहरू देखाइदिन सक्छ. सो यसले गर्दा चाहिँ धेरै नेगेटिभ इम्प्याक्ट्सहरू पनि भइरहेको छ र यो सँगसँगै चाहिँ स्लिपिङ टाइममा पनि धेरै अफेक्ट गरिरहेको छ है. अब सुत्ने समयमा पनि सोसियल मिडियालाई नै टाइम दियो होइन. अब सपोज भनौँ 12-1-2 बजीसम्म पनि सोसियल मिडिया चलाइराख्ने होइन त्यसले गर्दा जुन एउटा स्लिपिङ साइकल हुन्छ त्यसमा पनि डिस्टर्ब हुन्छ नि. अनि फेरि यो स्लिपिङ अब सुत्नु अगाडि अलिक नराम्रो कुराहरू न्युजहरू हेरेर सुत्दा पनि आफूलाई त्यो डिस्टर्ब हुन्छ नि त दिमागमा त्यो डिस्टर्बेन्सलेहरू गर्दाखेरि पनि हामी सुत्न चाहिँ एकदम गाह्रो हुन सक्ने चान्सेसहरू पनि धेरै नै छ. र अर्को भनेको चाहिँ यसले फाइनेन्सियल इस्युजहरू पनि ल्याउन सक्छ है. किन भन्दाखेरि अहिले यो अब धेरै हामी अनलाइन नैमा फोकस छौँ नि त अब सपिङहरू पनि अनलाइन सपिङ गरिरहेको हुन्छौँ होइन. अथवा कुनै क्याम्पिङ भनौँ न अथवा अनलाइन गेमिङहरू पनि छ होइन पेड गरेर पनि खेल्छ जस्तै पब्जी छ होइन. कुनै एउटा टुर्नामेन्ट आयो भने त्यो एउटा टुर्नामेन्टमा सर्टेन पैसा चाहिँ राखेर खेल्छ होइन. सो यसले गर्दाखेरि पनि फाइनेन्सियल इस्युजहरू पनि आउने चान्सेसहरू चाहिँ छ. तपाईँले भन्दै जाँदाखेरि मैले दुई चारवटा कुराहरू मेरो दिमागमा पनि आइरहेको थियो तपाईँको कुरा सुन्नुको साथसाथै. जस्तै मलाई याद छ कि एकचोटि मैले एउटा फेसबुकमा चाहिँ मैले एउटा आइडल मानेको एकजना व्यक्तिको पोस्ट देखाएको थिएँ मैले. अनि एक्चुअलीमा चाहिँ उहाँको फेसबुक फ्रेन्डको बुवा हुनुहुँदो रहेछ. एक्चुअली मैले ब्याचलर बेलादेखि फलो गरिरहेको मान्छे जसको मैले किताब पढेर मेरो प्रोफेसनल आइडेन्टिटी बनाएको थिएँ उहाँको बुवा रहेछ. अनि आई वाज लाइक सरप्राइज टु नो द्याट. त्यसपछि मैले उहाँलाई टेक्स्ट गरेर चाहिँ ओ तपाईँको बुवा रहेछ आइ एम भेरी ग्ल्याड सो भनेर चाहिँ म उहाँसँग कन्भर्सेसन गरेर चाहिँ मेरो मेसेज चाहिँ उहाँको बुवालाई चाहिँ दिन पाएँ. सो मेरो आइडललाई दिन पाएँ भन्ने भनौँ न एउटा कनेक्सन गर्ने एउटा इन्भाइरोमेन्ट पाएको सोसियल मिडियाबाट चाहिँ विच आई रियली फेल्ट गुड अबाउट इट. अनि अर्को कुरा के पनि सम्झिँदै थियो त भन्दाखेरि मेरो आफ्नो पर्सनल डिस्क्लोजर गर्दाखेरि चाहिँ मेरो भाइ जब युकेमा हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ मैले हाम्रोमा चाहिँ त्यस्तै भाइ टिका आई थिङ्क त्यति बेला चाहिँ टिका लाउँदा दिदीले चाहिँ टिका ल्यापटपमा लगाइदिनु लाउनु भएको थियो म डराइरहेको थिएँ कि लाइक ल्यापटप भनेर. सो हामी केयरफुल पनि हुनुपर्छ किनभने चाहिँ हामीलाई त्यो अनलाइनको कारणले चाहिँ हामी ओभरवेल्म हुन्छौँ त्यो रियालिटी नै त्यही हो भनेर हामी सोच्न पनि सक्छौँ. त्यो कुराहरू पनि भयो. अर्को चाहिँ मैले विशेष गरेर केटाहरू मान्छेलाई चाहिँ धेरै जस्तो त्यो एनिभर्सरी डेटहरू याद नहुने जुनलाई चाहिँ फेसबुकले पनि बचाएको मैले धेरै याद गरेको थिएँ मैले कि फेसबुकमा त पहिल्यै आउँछ अनि सो द्याट मतलब टाइमली नै त्यो चिजमा केही न केही आफ्नो लभ्ड वानलाई चाहिँ गिफ्टहरू दिने त्यो कुरालाई पनि सजिलो गरेको देखेँ मैले. अनि अर्को मलाई इन्ट्रेस्टिङ लागेको कुरा के त भन्दाखेरि चाहिँ त्यो सोसियल मिडियामा चाहिँ लास्ट इयर यस्तो भएको थियो है भनेर चाहिँ एउटा रिमाइन्ड गराएर गर्ने होइन त्यसले गर्दाखेरि पनि एउटा फ्यामिली बन्डिङको कुराहरू पुरानो फोटोहरू हेर्दाखेरि यदि स्याड छ भने चाहिँ त्यसले
अलिकति आफूलाई रिफ्रेस गर्ने. त्यही कारणले भनिन्छ त्यो सोसियल मिडियामा चाहिँ अलिकति हामीले राम्रो कन्टेन्टहरू हाल्न सक्यौँ भने त्यसले चाहिँ भोलिको डेटमा हामीलाई रिफ्रेस पनि गराउँछ. निकै नै इन्ट्रेस्टिङ छ यो सोसियल मिडियाको कन्टेन्टहरू. तर अलिकति सङ्केत पनि तपाईँले भनेको छ, अलिकति म अलिकति राख्न चाहन्छु. जस्तो सङ्केतहरू हेर्दाखेरि चाहिँ यदि अघि उहाँले भन्नुभएको जस्तै यदि तपाईँलाई सोसियल मिडियाको कारणले गर्दाखेरि काममा रुचि घट्दै जान्छ भने चाहिँ तपाईँले विचार गर्नु होला, सोसियल मिडियाले तपाईँलाई मानसिक रूपमा तपाईँलाई अप्ठ्यारो गरिसकेको छ. र तपाईँले अलिकति दुखी उदास हुने बित्तिकै तपाईँले मोबाइल चलाउन थाल्नुहुन्छ त्यसलाई बिर्सिनुको लागि भन्यो भने चाहिँ त्यो पनि तपाईँले मानसिक स्वास्थ्यमा तपाईँलाई असर पारिसकेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ. र अर्को तपाईँको बारेमा तपाईँको बोलेको चिज अथवा केही तपाईँको चिजहरू लिक आउट भयो अथवा सोसियल मिडियामा भएर तपाईँको कार त्यो कारणले गर्दाखेरि तपाईँको ट्रोल बन्छ अथवा साइबर बुलिङहरू हुन थाल्छ, होइन, सबै सोसियल मिडियाले चाहिँ सबै पक्ष कुरा नसुनेर एउटा कन्टेन्टको बेसमा जब मान्छेहरूले बोल्न थाल्छ त्यसले गर्दा नि असर पार्छ भने चाहिँ त्यसबाट पनि हामी बुझ्न सक्छौँ कि हामीले त्यसलाई मानसिक स्वास्थ्यमा असर पारिसकेको छ. र अघि सुस्मिताजीले पनि भन्नु भइसक्यो कि यदि हामीहरू परिवार साथीहरूसँग भन्दा बेसी अनलाइनमा यदि समय बिताउँछौँ भने त्यति बेला नि हामीले बुझ्नुपर्छ कि हामीले अलिकति मानसिक स्वास्थ्यमा असर पारिसकेको छ भनेर. र अर्को त्यसको अलावा एक्लो फिल हुने, आफूलाई डिप्रेसन भयो कि एङ्जाइटिजको फिल भयो कि भनेर फिल गर्ने कुराहरूलाई पनि हामी विचार गर्न सक्छौँ कि हामी मानसिक स्वास्थ्यमा चाहिँ यसले असर पार्न थालिसकेको छ भनेर हामी बुझ्न सक्छौँ. अब त्यसै गरिकन अब अगाडि अलिकति बढाउँदै जाने क्रममा मैले एउटा याद गरेको सोसियल मिडिया एडजस्टमेन्ट इस्युज पनि धेरै हुँदो रहेछ. जस्तै नयाँ सोसियल मिडिया प्लेटफर्म आउँछ अनि अथवा चाहिँ कोही मान्छे नयाँ अलग सडन कुनै सोसियल मिडियामा छिर्न थालिसकेपछि म कस्तो देखिन्छु, होइन, त्यस्तो खालको एडजस्टमेन्ट अथवा मलाई मान्छेले कसरी इन्टरप्रेट गर्नेवाला छ, त्यस्तो खालको एडजस्टमेन्ट मैले के राखेँ भने कस्तो रिप्लाई आउनेवाला छ, मैले अङ्ग्रेजीमा राख्नुपर्ने हो कि नेपालीमा राख्नुपर्ने हो, होइन, अथवा मैले मिक्स गरेर राख्यो भने मलाई जजमेन्ट पो गर्ने हो कि, होइन. अब त्यो नयाँ प्लेटफर्ममा जस्तै मैले क्लब हाउसमा देखेको थिएँ त्यहाँ फेरि उल्टो देख्छु. मैले अस्ति सबैमा नहोला म कहिले पनि भन्न नसकेको कुरा अहिले क्लब हाउसमा मैले बोल्न सकिरहेको छु भनेर पनि भनेकोहरू पनि मैले भेटेँ. सो यसको धेरै फाइदा बेफाइदाहरू त छन्. एडजस्टमेन्ट इस्युज वाइजमा चाहिँ सुस्मिताजीले चाहिँ कस्तो कस्तो खालको इस्युजहरू पाउनु भएको छ त? जसरी तपाईँले अघि भन्नुभयो होइन यो क्लब हाउस यिनीहरूको कुरा, सो मैले पनि यसमा धेरै नै याद चाहिँ गरेको थिएँ कि क्लब हाउसमा कति मजाले उहाँहरूले चाहिँ कुरा गर्ने कि उहाँहरू चाहिँ एडजस्ट हुनुभएको देखेँ कि मैले. किन भन्दाखेरि कतिपय बेलामा चाहिँ हामी एउटा कुनै नयाँ प्लेटफर्म छ भने त्यहाँ अलिकति हिचकिचाउँछौँ नि, होइन, त्यसले गर्दाखेरि हाम्रो मेन्टल हेल्थमा अफेक्ट त हुन्छ कि अब तपाईँले भन्नुभएको जस्तै होइन कस्तो देख्छु होला म, राम्रो अपियरेन्स, मेरो अपियरेन्स राम्रो छ कि छैन, म राम्रो देखिरहेको छु कि छैन, होइन. सो यो चाहिँ अब एडजस्टमेन्ट चाहिँ हाम्रो यो एज अनुसार पनि होइन हेर्ने हो भने जस्तै नयाँ अब जस्तै फेसबुकहरू पनि कतिले भर्खरै युज गरिराख्नु भएको छ भने उहाँहरूलाई एडजस्ट गर्नु पनि गाह्रो हुने कि, अनि त्यो एडजस्ट गर्नु गाह्रो भएको बेलामा चाहिँ उहाँहरूलाई एकदम इरिटेसन पनि फिल हुन्छ, होइन, एउटा हुन्छ नि एउटा के चलाउन आएन भने पनि एकदमै इरिटेसन फिल हुन्छ, अनि रिस उठ्ने, होइन, एउटा फोटो अपलोड गर्न आएन मलाई भन्ने. अनि यसले गर्दा कस्तो हुन्छ भन्दाखेरि कसैले सिकाइरहेको छ भने होइन उसले उसकोमा पनि मैले चाहिँ याद गरेको, जस्तै अब भनौँ न हामी ओल्ड एज मा कुरा गर्दाखेरि अब फर इक्जाम्पल हजुरआमाले फेसबुक चलाउनु मन छ इच्छा गर्नुभयो होइन, अनि त्यसमा त उहाँहरूलाई त एडजस्ट गर्नु धेरै गाह्रो हुन्छ नि त, होइन, बट उहाँले अब आफ्नो छोराहरूसँग अथवा आफ्नो नाति नातिनाहरूसँग सोध्नु भयो कि मलाई सिकाइदेऊ भने एकचोटि सिकाइदेऊ, एकचोटिमा त याद हुँदैन नि त, होइन, दुई तिनचोटि सोध्नुहुन्छ होइन, अनि त्यहाँबाट चाहिँ रिस उठ्ने कि कतिचोटि सिकाउने एउटै कुरा भन्ने खालिहरू कुराहरू पनि हुन्छ, होइन, त्यसले गर्दा पनि एकदमै ह्याम्पर गर्छ कि अब मैले एकचोटि सोध्दा यस्तो भयो भने नेक्स्ट टाइमबाट उहाँलाई सोध्नु पनि कस्तो हुन्छ नि दुई तिन पटकै सोच्नुपर्छ नि त मैले यो कुरा अब सोधौँ कि नसोधौँ नआएको कुरा, होइन, त्यसले गर्दा नि गाह्रो हुने कि एडजस्टमेन्टमा. अनि त्यसपछि अर्को भनेको अब जस्तै यो टिकटकको इक्जाम्पल दिनुपर्दाखेरि अब टिकटकमा सबैजना एकदमै राम्रो भएर होइन ड्रेसअपहरूदेखि लिएर मेकअपहरूदेखि लिएर एकदमै त्यो जुन एउटा पोस्ट गर्न लगाएको हुन्छ भिडियो अपलोड गर्न लगाउँछ त्योसँग मिलेको छ कि छैन भन्दाखेरि धेरै रिटेकहरू गर्ने, होइन, त्यसले गर्दाखेरि के भयो त एउटा जुन टाइम गएको पनि याद नहुने अनि त्यो टाइम पनि मिलाउन गाह्रो हुने, होइन, त्यसले गर्दाखेरि पनि म यो प्लेटफर्ममा एड्जस्ट गर्नुलाई ठिक भयो कि भएन भन्ने खाले एउटा एकदमै कन्सियस भइराख्ने त्यस्तो पनि इस्युजहरू चाहिँ देखिन्छ. अनि त्यसपछि अब त्यसैमा होइन अब त्यसलाई नै जोड्ने क्रममा अब लाइक आएन होइन मेरोमा राम्रो कमेन्ट आएन भन्यो भने पनि त्यसमा पनि ओके मैले गरेको के मिलेन होला त, होइन, अथवा त्यो पोस्टलाई डिलिट गरिदिन सक्छ, होइन, आफूलाई राम्रो लागेको छ बट पब्लिकको अप्रुभल चाहियो, होइन, त्यहाँ एडजस्ट हुन गाह्रो भयो उहाँलाई भने त्यहाँबाट पनि
इस्युजहरू चाहिँ आइरहेको देखिरहेको छ होइन. अब यो एडजस्ट गर्न गाह्रो हुनेमा चाहिँ अघि भने जस्तै एङ्गरहरू आउने होइन, इरिटेसन्सहरू हुने, अनि त्यसपछि के अरे कुनै काममा पनि त्यो फोकस हुन पनि गाह्रो भइराख्ने कि एउटा अब त्यो एडजस्टमेन्ट इस्युजहरूमा चाहिँ त्यो पनि आउन सक्छ. ओके, मैले यो भन्दै जाँदा अर्को पनि एउटा कुरा मलाई याद आएर, आज बिहान म फेसबुक चलाउँदै जाँदाखेरि एकजना अलि अधवैँस एकजना हुनुहुन्छ फेसबुक फ्रेन्ड, उहाँले चाहिँ स्टोरीमा चाहिँ मैले लालपुर्जाको फोटो हालेको देखेको थिएँ कि, अनि म अलिक क्युरियोसिटी भइरहेको थिएँ कि उहाँलाई त्यो सोसियल मिडिया ह्यान्डलिङ गर्दाखेरि बाई मिस्टेकली सेयर हुन पुग्यो कि उहाँले इन्टेन्सनली गर्नुभएको, इन्टेन्सन नगरेको हुनुपर्ने जस्तो लाग्छ मलाई. कहिले काहीँ यो टेक्निकल एडाप्टेसनको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारोमा परिन सक्छ कतिपय व्यक्तिगत कुराहरू, जानकारीहरू अथवा चाहिँ लिगली इम्पोर्टेन्ट कुराहरू पनि यदि यसरी सोसियल मिडियामा नजानिदो तरिकाले जानी. र त्यस्तै गरिकन एउटा साथीले भन्नुभएको थियो, जुमको क्लास भइरहेको थियो, मैले जुम भिडियो अफ गर्न बिर्सेँ, अफ मतलब जुम डिस्कनेक्ट भइसक्यो भन्नु थालेर चाहिँ लुगा चेन्ज गर्न लागेको थिएँ पनि भन्नुभएको थियो. सो यसको प्रोज एन्ड कन्स त धेरै छ, हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ. तर हामी यो पनि थाहा छ कि हामीभन्दा अलिकति ओल्डर जेनेरेसनहरूलाई चाहिँ यो नयाँ टेक्नोलोजीको कुरामा चाहिँ एडजस्टमेन्ट इस्युज चाहिँ एकदमै धेरै हुन्छ, त्यो कुरामा पनि हामीले अलिकति विचार चाहिँ गर्नुपर्छ. तर त्यसको साथसाथै मैले यो पनि देखेको थिएँ कि टिकटकमै देखेको थिएँ मैले कि अलिकति ओल्ड एजको मान्छेहरू जुन आफ्नो ट्यालेन्ट कहिले पनि देखाउन नपाएको मान्छे होइन, जसको एकदम राम्रो डान्स गर्ने क्षमता छ, स्किल छ, उहाँले चाहिँ यो उमेरमा आएर आफ्नो स्किल देखाएर चाहिँ वाहवाही पनि पाइरहनु भएको पनि मैले देखेँ. सो यो चाहिँ एकदमै राम्रो पक्ष पनि एकदमै धेरै छ, नराम्रो पक्ष पनि एकदम धेरै देखिरहेको छ. र अब हामी कुरा गरौँ स्टिग्मा र डिस्क्रिमिनेसनको कुरा होइन. स्टिग्मा र यो डिस्क्रिमिनेसनको कुरा चाहिँ सोसियल मिडियामा एकदम जताततै छ र त्यसले चाहिँ मनोविज्ञानमा पनि अलिकति असर पारेको देखिन्छ होइन, यसको बारे के कुरा गर्नु के लाग्छ? तपाईँले भनेको ठिक हो, किन भन्दाखेरि अहिले हामीले कतिमा देखि पनि रहेको हुन्छ होइन, यो कमेन्ट्सहरूमा पनि त म दिसे होइन, किन यसो यसमा बोलिस् भन्ने खाले कुराहरू पनि एकदम आइरहेको छ होइन. अथवा कसैको अब उनीहरू भनौँ न फर इक्जाम्पल, लास्ट टाइम यो जात्रा भएको थियो मच्छिन्द्रनाथको जात्रा होइन, त्यसमा अब त्यति बेला तान्न नहुने तान्यो होइन, अनि त्यसमा कमेन्ट्सहरू एकदमै त्यो यो चाहिँ कास्ट डिस्क्रिमिनेसन जस्तो खालि कमेन्ट्सहरू पनि आएको थियो कि, अब जस्तै नेवारलाई चाहिँ एकदमै कस्तो बुद्धि नै नभएको तिमीहरू यस्तो बेला पनि जात्रा गर्ने अथवा यसरी तान्ने भन्ने भयो होइन. अनि फेरि अर्को पक्ष आउँछ, अनि के अरे त बाहुनले के थाहा हाम्रो नेवारको जात्रा भनेर होइन. सो त्यसरी पनि एकदमै यो सोसियल मिडियामा चाहिँ हुन्छ नि कमेन्ट वाइज पनि धेरै नै एकअर्कालाई हुन्छ नि हेप्ने अथवा डिस्क्रिमिनेट गर्ने कि, त्यसको कारणले गर्दाखेरि जुन भ्युवर्सहरू हुन्छ नि उहाँहरूमा चाहिँ अलिक डर पनि हुने, किन भन्दाखेरि अब यसो हेऱ्यो भने होइन, किन भन्दा यो मैले डिस्कस पनि गरेको थिएँ कि मलाई आफ्नो पर्सनली पनि मलाई एकदमै नराम्रो फिल भएको थियो होइन, अनि मैले अरूसँग पनि डिस्कस गरेको थिएँ कि तपाईँहरूलाई नि यस्तो फिल भएको थियो भन्दाखेरि उहाँहरूले पनि एकदमै नराम्रो लाग्यो जसरी यो कमेन्ट्सहरू आयो होइन. यसले गर्दाखेरि मेबी लकडाउन खोलिसकेपछि हुन्छ नि यसमा पनि केही झगडा हुने हो कि होइन, यतिकै त लकडाउन भइरहेको छ, यस्तो भाइरसहरू आइरहेको छ होइन, त्यसको माथि यस्तो डिस्क्रिमिनेसनहरूको कुरा हुँदाखेरि यसले गर्दाखेरि अर्को नराम्रो पो के हुने हो कि होइन. हुन्छ नि अब जस्तै फाइट्सहरू हुनसक्छ, ग्याङ फाइटहरू हुनसक्थ्यो होइन, त्यो त्यो फेसबुकमा त त्यो को मान्छे भन्ने त हेर्न मिल्यो, त्यहाँबाट प्राइभेसी त हुँदैन, सबै उनीहरूको बारेमा सबै हुन्छ, त्यसले गर्दाखेरि पनि एउटा यो फाइटिङहरू होला कि भन्ने खालि एउटा हुन्छ नि डर पनि भइरहेको रहेछ कि. अनि अर्को भनेको चाहिँ अब जस्तै कसैले एउटा के अरे पोस्टहरू गर्दाखेरि पनि त्यसमा पनि एकदमै डिस्क्रिमिनेसनको कुराहरू आइरहेको छ होइन, अब जो मान्छेले त्यो पोस्ट गरेको हो उसको मेन्टल हेल्थमा कति अफेक्ट पर्छ त होइन, त्यो त हामीले पनि एक्चुली सोच्नुपर्ने हुन्छ कि, मैले यस्तो कमेन्ट लेखेँ भने के अफेक्ट होला होइन, उसलाई उसको सेल्फ कन्फिडेन्सै लुज हुनसक्छ होइन, पछिबाट उसले जसरी त्यो भनौँ न एउटा हिम्मत गरेर पोस्ट गरेको होला होइन, जे पनि हुनसक्छ नि, त्यसलाई हामीले इन्करेज होइन कि डिस्करेज गर्न पनि गरेको भयो नि त. सो यसमा पनि एकदमै यो के भन्छ यो फेसबुकले पनि धेरै नै कस्तो त्यो अब फोटोजहरू पनि हुन्छ नि कस्तो अर्काको अर्कै गरेर राखिदिन्छ होइन, त्यसले पनि धेरै इफेक्ट गरिरहेको हुन्छ होइन, जसले हेर्छ न्युजहरूमा पनि हामीले पढिराख्दाखेरि त्यस्तो कस्तो गाह्रो भएको हुन्छ नि त हाम्रो मेन्टल हेल्थलाई पनि, अनि यसले असर चाहिँ पारि चाहिँ रहेको हुन्छ कि, यो डिस्क्रिमिनेसनहरू पनि धेरै नै भएको पनि देखिरहेको हुन्छ यो मिडिया थ्रु मिडिया होइन. अब जस्तै न्युजहरू पनि आइदिन्छ, कतिले त त्यही त्यस्तै खालि लेखिदिन्छ नि होइन, अनि त्यसले गर्दाखेरि पनि धेरै अफेक्ट भएको पनि देखिरहेको हुन्छ, कमेन्ट्सहरूमा पढ्दाखेरि पनि देखिन्छ कि त्यो कुराहरू. अनि कतिले अब यो यस्तो न्युज सुनेर मलाई एकदमै गाह्रो भयो
यसलाई पचाउनु भन्ने खालेहरू कुराहरू पनि छ होइन. सो त्यस्तो कुराहरू पनि हामीले चाहिँ देख्न सक्छौँ कि यसमा थ्रु सोसियल मिडिया चाहिँ. हुन त अहिले मैले भन्न लागेको कुरा चाहिँ व्यक्तिगत नितान्त मेरो व्यक्तिगत धारणा हो होइन, तर पनि म एउटा मैले याद गरेको चिज चाहिँ मैले टिकटकै कुरा गर्दाखेरि चाहिँ टिकटकमा एउटा अलिकति पर्सनली अब्युज भएको एउटा लेडिजले चाहिँ आफूले अब्युज भएको भिडियो चाहिँ अपलोड गर्छ र त्यो अपलोड भएको भिडियोमा चाहिँ अरूले चाहिँ छ नि लिपसिङ गरेर त्यसमा भिडियो बनाएर त्यो चाहिँ फैलाउँदै गइरहेको थियो कि. त्यो गर्दाखेरि म इमेजिन गर्न सक्छु कि त्यो लेडिजलाई एक त आफू अब्युज भएको कुराले गर्दाखेरि मानसिकमा रूपमा चाहिँ अलिकति गाह्रो हुने, त्यसमाथि पनि त्यसमा चाहिँ अझ होइन अलिकति लिपसिङ गरेर चाहिँ फैलाइरहेको पनि मैले देखेँ होइन. त्यो आफ्नो व्यक्तिगत कस्तो फिल भयो भन्ने कुरा आउँछ, तर त्यसलाई पनि त्यस्तो एङ्गलले पनि हेर्ने हो भने धेरै कुराहरू फैलिरहेको छ है हाम्रो यो सोसियल मिडियामा, जसले गर्दाखेरि चाहिँ मानसिक रूपमा त्यो पीडित मात्रै होइन अरू समुदायलाई पनि असर पारिरहेको हुन्छ होइन. जस्तो उदाहरण अघि तपाईँले भन्नुभयो कि रक्त तान्दाखेरिको रक्त तान्नु हुन्छ हुँदैन भन्ने धारणा राख्ने त ब्ल्याक एन्ड व्हाइट राख्ने मान्छेहरू मात्रै हुँदैन नि, कहिले न्युट्रल धारणा राख्ने मान्छेहरूलाई पनि त्यो बुलिङमा जबरजस्ती तानिरहेको हुन्छ. किन त भन्दाखेरि धर्म होइन, अर्को पोलिटिक्स भयो, राजनीति भयो, अर्को खेलमा चाहिँ एकैचोटि मान्छेहरू चाहिँ एकअर्काप्रति आक्रमक हुने सम्भावना चाहिँ एकदम धेरै हुन्छ होइन, मानसिक रूपमा पनि हेर्दाखेरि चाहिँ मनोवैज्ञानिक रूपमा पनि हेर्दाखेरि. त्यही कारणले त्यो कुरामा चाहिँ केही चुस्तो बोल्ने बित्तिकै त्यसलाई एकदमै ठुलो एक्जाजरेसन गर्ने र त्यसले चाहिँ साँच्चै नै एउटा कम्युनिटीको मेन्टल हेल्थलाई पनि असर पार्ने खालको पनि धेरै चिजहरू देखेको पाइन्छ. तपाईँले भन्दै गए गर्नु मन लाग्यो टिकटकमा मैले उहाँको नाम बिर्सेँ होइन, उहाँलाई चाहिँ अब हुन्छ नि उहाँको बारेमा चाहिँ एकदमै जे पाइ त्यही भनिदिएको थियो होइन, अनि उहाँले चाहिँ सुइसाइड पनि अटेम्प्ट गर्नुभएको थियो कि, अनि त्यो गर्छु भनेर चाहिँ भन्नुभएको थियो. अनि यताबाट अर्कोले चाहिँ उहाँलाई चाहिँ इन्करेज गर्नुभयो कि यसो होइन अब मान्छेहरूले यसरी नै बोलिदिन्छ भने, तर त्यो हुन्छ नि एउटा कमेन्ट्सहरूले पनि गरेर पनि हुन्छ नि मान्छेहरूमा कति धेरै एफेक्ट खोलिरहेको हुन्छ कि, एउटा सानो कमेन्ट पनि होइन एक धेरै अफेक्ट गरेको हुन्छ कि. जस्तै अब मलाई एकदम मर्नु मन छ भने है के जिस्किँदा मर्न त भनेर होइन, त्यसले गर्दाखेरि पनि उहाँले चाहिँ ओके मलाई मर भनेको छ म चाहिँ मर्छु भन्ने खालि त्यस्तो पनि आइरहेको छ कि. अनकन्ट्रारी फेरि त्यस्तै बेलामा मैले यस्तो पनि देखेको छु कि इमोसनल कसैले केही भइराख्दाखेरि चाहिँ कमेन्टमा चाहिँ अथवा बहिनी अथवा भाइ हामी छौँ केही भयो भने भन्नु भनेर आफ्नो नम्बर सेयर गरेर चाहिँ अलिकति सेयर गर्न खालको मेन्टालिटीको मान्छे पनि देखिन्छ, विभिन्न खालको मान्छेमा देखिन्छ, विभिन्न खालको प्रभावहरू पनि देखिन्छ अवश्य पनि. अब अगाडि अलिकति अगाडि बढाउने क्रममा मलाई एउटा सोध्न मन लागेको, तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो कोरोनाको कारण कोरोना पछि चाहिँ तपाईँको सोसियल मिडियाको र अगाडि तपाईँले के भिन्नता पाउनुभयो र यसको मानसिक स्वास्थ्यमा कस्तो कस्तो खालको असरहरू तपाईँले देख्नुभयो? यो कोरोना भाइरसको यो पछि र होइन लकडाउन अगाडि र अहिलेको हामीले कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पहिला होइन यो कोरोना भाइरस नहुँदा अथवा लकडाउन नहुँदाखेरि मान्छेहरू धेरै चाहिँ आफ्नो वर्कमा फोकस हुने होइन स्टडीमा धेरै फोकसहरू भइरहेको थियो होइन, जसले गर्दाखेरि चाहिँ सोसियल मिडिया भनेको चाहिँ एउटा रिल्याक्स गर्ने टाइम भनेर सोच्थ्यो होइन, यो यसमा चाहिँ अब के अपडेट्स भएको छ त्यो अपडेट्सहरू मात्रै लिने भन्ने खालि कुराहरू हुन्थ्यो भने, अहिले हेऱ्यो भने चाहिँ यो जुन सोसियल मिडिया युजर्सहरू चाहिँ धेरै नै बढेको छ क्या. हजुरलाई एउटा म यो मैले चाहिँ यो के अरे सोसियल मिडिया युजर्स इन नेपाल भनेर चाहिँ यो नापोलियो क्याट डट कमबाट चाहिँ एउटा थोरै स्टेटस लिएर आएको छु होइन, जस्तै यो मन्थको मात्रै कि अप्रिल टु मेमा मात्रै होइन फेसबुक युजर्सहरू 1,24,000 यो नेपालको मात्रै स्टेटस 1,24,000 बढेको छ होइन, त्यस्तै गरी इन्स्टाग्राम युजर्सहरू 58,200 बढेको छ र म्यासेन्जरमा 1,72,000 बढेको छ र लिङ्कडइनमा चाहिँ 1,000 मन्थको चाहिँ हो कि यो अप्रिल चाहिँको मन्थ 2021 को भनेपछि यति मन्थमा हुन्छ नि यो 1 मन्थभित्र यति बढ्छ भन्ने त सोचौँ न, यो पेन्डेमिक भएको त 2 इयर्स भइसक्यो होइन, भनेपछि कति युजर्सहरू चाहिँ बढिरहेको छ है. अब जस्तै नेपालकै कुरा गर्नुपर्दाखेरि पनि हाम्रो जुन यो के भन्दा नेपाली पपुलेसनै 29.40 मिलियनको छ होइन यो जनवरी 2021 को हो होइन, अब त्यसमा इन्टरनेट युज गर्नेहरू 10.78 मिलियन के छ होइन, हाफै भनौँ न होइन त्यति छ. अनि अहिले यो यो 2020 र 2021 इन्क्रिज भएको 567,000 चाहिँ बढेको छ कि इन्टरनेट युज गर्ने भने चाहिँ सोसियल मिडिया युज गर्नेहरू 13
0.00 million ले बढेको छ क्या. भनेपछि हामीले हेर्न सक्छौँ कि यो लकडाउनको उसमा चाहिँ होइन धेरै युजर्सहरू चाहिँ बढिएको छ कि. अब वान मन्थमा यत्रो बढेको छ भनेपछि अभियसली यो अर्को हेऱ्यो भने त धेरै नै बढिरहेको हुन्छ कि है. अनि यसले अर्को के गरेको छ भन्दाखेरि यो लकडाउन भयो होइन, लकडाउन भएपछि धेरै हामीले टाइम बिताउने भनेकै सोसियल मिडिया नै जस्तै भइसक्यो कि अहिले. अनि त्यसले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ अहिले अनलाइनमै धेरै टाइम दिने, जस्तै अनलाइन सिरिजहरू हेर्ने, अनलाइन मुभिज हेर्ने होइन, अनि त्यस्तो गरिकन के अरे स्क्रिनमै मात्रै धेरै टाइम बिताइराख्ने कि. त्यसले गर्दाखेरि हामीलाई भनौँ न यसले एकदमै मेन्टल हेल्थमा अफेक्टहरू चाहिँ कसरी गर्छ भन्दाखेरि स्क्रिन टाइम धेरै भइसकेपछि हामीलाई टाउको दुख्ने होइन, कति धेरैले एक्सपिरियन्स पनि गर्नुभएकै छ होला. अनि टाउको दुखिसकेपछि अब के काम गर्न जाडो पनि चल्दैन नि, त्यो मेन्टली एक्जस्टेड हुन्छ कि एकदमै होइन. सो त्यसले गर्दा पनि धेरै गाह्रो भइरहेको छ. अनि अहिले धेरै मान्छेहरू चाहिँ अब एकदमै यो सोसियल मिडियामा एडिक्ट भएको जस्तै होइन, मोबाइलमै मात्रै चलिराख्ने, के कामै छैन भने जस्तै कि धेरै मोबाइलै चलिराख्ने, धेरै स्क्रिनै मात्रै हेरिराख्ने. सो त्यो भएको कारणले चाहिँ एउटा यो जुन फ्यामिली टाइम भनेर जुन अब कतिले त फ्यामिली टाइम गर्नुहुन्छ होला होइन, तर धेरैले चाहिँ फ्यामिली टाइम भनेकै उसको लागि यही सोसियल मिडियै जस्तो पनि भएको छ. तर अब यसलाई राम्रो कसरी गर्न सकिन्छ भन्दाखेरि मेरो एकजना नेबर हुनुहुन्छ कि, उहाँबाट पनि मलाई एकदम मोटिभेट पनि आउँछ. उहाँहरूले चाहिँ मोबाइलहरूलाई होइन अथवा यो स्क्रिन टाइमहरूलाई धेरै नै रिड्युस गर्ने कि, बरु छतमा बस्ने, एकअर्कासँग गफ गर्ने, अथवा अगाडिकै मान्छेहरूसँग गफ गर्ने होइन. अनि त्यसपछि न्युजहरू त अब कति फेक न्युजहरू पनि आइरहेको छ यो कोरोना भाइरसकै कुराहरू गर्दाखेरि, कुनै पनि भनौँ न यो अर्थक्वेक आएको बेला अथवा कुनै पनि एउटा पेन्डेमिक सिचुएसन आउँछ भने फेक न्युजहरू पनि बढ्ने एकदमै बढ्छ कि. अनि त्यसले गर्दाखेरि के भयो त सोसियल मिडियामा हेर्छ ला अब त यो कोरोना भाइरस त अझै पनि यसले गर्दा कति धेरै मान्छे मर्यो, अब मरेको मान्छेहरूको पनि कति फेक न्युजहरू छ नि त, मरेकै छैन त्यो मान्छे बट स्टिल मर्यो भनेर राखिदिने होइन. अथवा यो अब त रासन पानी केही पनि पाउँदैन भनेको छ, भोलिदेखि बन्द छ हुन्छ नि, कति धेरै फेक न्युजहरू पनि आइरहेको छ होइन. सो त्यसले गर्दाखेरि पनि हामीले कतिपय बेलामा चाहिँ यो न्युजहरू फेक हो कि होइन कि त्यसलाई पनि एनालाइज गर्नुपर्छ कि, नत्र कतिले सेयर गरिदिन्छ नि त. त्यसले गर्दाखेरि पनि धेरै मेन्टल हेल्थमा अफेक्ट गर्ने कि, ला अब के गर्ने त यस्तो सिचुएसन भइसकेपछि त भनेर झन् स्ट्रेस बढ्छ कि यसले गर्दाखेरि. सो पहिलाको र अहिलेकोमा हेर्दाखेरि अब पहिला हामीलाई त्यति डर हुँदैन थियो भने, अब अहिले यो कोरोना भाइरस आइसकेपछि झन् त्यो न्युजमा अपडेट भइराख्नुपर्छ म भन्ने खालि एकदमै त्यो हुने होइन, छिनछिनमा फोनहरू चेक गर्ने, केही भयो कि भन्ने त्यो एउटा डर पनि छ कि, अब न्युज हेऱ्यो भने केही नराम्रो होला कि होइन भनेर. त्यो त्यसले गर्दाखेरि अब जुन अघि सुत्नेमा प्रब्लम भने यसले चाहिँ यसले पनि एकदमै त्यो सुत्नेमा प्रब्लम्सहरू ल्याइदिने, सो त्यस्तोहरू चाहिँ देख्न सक्छौँ कि हामी अवश्य पनि. अनि पछि मलाई अर्को एउटा थप्न मन लागेको कुरा चाहिँ के त भन्दाखेरि चाहिँ त्यो सोसियल मिडियामा जुन हाम्रो भिडियोहरू युट्युबहरू हेरौँ अथवा चाहिँ कुनै पनि चिजहरू छ त्यसमा चाहिँ त्यो सबै पाठ नहेरेकोमा चाहिँ स्किप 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 गरेर होइन अलिकति पास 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 गरेर सुन्ने, अनि त्यसमा चाहिँ आफूलाई आफूसँग सम्बन्धित जस्तो कुरा भयो भने त्यति मात्र सुनेर त्यसको निष्कर्ष निकाल्ने पनि देखेँ मैले. रिसेन्टली एउटा घटना मैले देखेको थिएँ जहाँतिर चाहिँ एकजना डायबिटिक पेसेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ ब्ल्याक फङ्गस चाहिँ के हुँदो रहेछ भनेर न्युज चाहिँ हेर्नुभयो, तर उहाँले सबै न्युज चाहिँ हेर्नु भएन, चचचप लायो अनि त्यसको एउटा ठाउँ पुगेर के भन्नुभयो त भन्दाखेरि यो डायबिटिक पेसेन्टहरूलाई पनि यो ब्ल्याक फङ्गस लाग्ने सम्भावना चाहिँ हुन्छ भनेर भनिसकेपछि, अनि उहाँले के निष्कर्ष निकाल्नु भयो त भन्दाखेरि ब्ल्याक फङ्गस भनेको त सुगर पेसेन्टलाई लाग्ने रहेछ भनेर निकाल्नु भयो क्या. एउटा त्यो सेलेक्टिभ एउटा हेर्ने एउटा पनि मैले पाटो देखेँ मैले एउटा. अनि अर्को एउटा चाहिँ के त भन्दाखेरि चाहिँ हामी आजको डेटमा लड्दाखेरि आफूलाई भन्दा पहिला चाहिँ मोबाइल बजाउँछौँ होला सायद, आफू लडे लडोस् मोबाइल चाहिँ हामीले पुरा त्यो गोलकिपरले बजाए जस्तो गरेर जसरी पनि हामीले अलिकति आफ्नो मोबाइललाई बचाउन चाहिँ प्रयास गर्दछौँ, हामीले त्यसबाट पनि हामी बुझ्न सक्छौँ कि हामीले यो मोबाइलले हामीले ल्यापटपहरूले चाहिँ एकदम दासै जस्तो बनाइरहेको छ हामीलाई होइन. अब त्यस्तै गरिकन अर्को मलाई लागेको चाहिँ जस्तो अहिलेको डेटमा अनलाइन क्लासहरूको कारणले गर्दाखेरि यो जुम मिट होइन, अनि त्यस्तै गरिकन यो माइक्रोसफ्टको पनि छ टिम भनेर त्यो सबै चिजहरू चलाउनलाई त हामीले त बच्चाहरूले एक्सेस दिइरहेको छौँ. पहिला कहिले पनि मोबाइलमा धेरै एक्सेस नपाएका बच्चाहरूले पनि अब त असाइनमेन्टको नाममा होइन अनलाइन क्लासको नाममा एक्सेस पाइसकेपछि उनीहरूमा पनि सोसियल मिडियाको एक्सपोजरहरू मैले देख्न थालेँ. आज बिहान भर्खर पनि एकजना
बच्चाले चाहिँ आफ्नो होइन ग्रान्डफादरको फेसबुकको ह्यान्डलबाट एउटा सेलिब्रिटीमा चाहिँ के भन्छ आई लभ दिस सेलिब्रिटी खालको हालिसकेपछि होइन मार्क त्यो फेसबुक हेर्ने मान्छेले त होइन वृद्ध मान्छेले के लेखेको यो भन्ने खालको इम्प्रेसन जाने, तर रियालिटीमा चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट भएर नि त्यस्तो विभिन्न खालको चिजहरू चाहिँ एकदमै धेरै देखिन्छ। अर्को चाहिँ सोसियल मिडियामा देखेको चाहिँ यो क्लिक बेटको कुराहरू होइन, फोटो चाहिँ एउटा राख्ने भिडियोमा अनि क्लिक गर्दाखेरि भित्र चाहिँ अर्को खालको न्युजहरू अथवा चाहिँ त्यसको कुराहरू पनि इन्फेक्टेड हुने कुराहरू पनि हुन्छ। अर्को चाहिँ अलिकति ओल्ड एज मान्छेहरूमा चाहिँ अलिकति त्यो सोसियल मिडिया त चलाउनुहुन्छ, तर त्यसमध्ये आएको न्युज चाहिँ कुन चाहिँ अथेन्टिक हो न्युज हो कुन चाहिँ अथेन्टिक होइन भनेर छुटाउनु गाह्रो हो नि, र कुन चाहिँ भाइरस हो कि होइन भनेर छुटाउनु पनि गाह्रो हो नि, यो सम्भावनाहरू चाहिँ एकदमै धेरै देखेको पाएँ मैले चाहिँ व्यक्तिगत रूपमा होइन। त्यस्तै गरौँ, अरू पनि धेरै छन् मलाई जहाँसम्म लाग्छ, त्यति मात्र त नहोला होइन। अब हामी अलिकति अगाडि कुरा बढाउँदै जाने क्रममा चाहिँ छ नि, अब मैले अलिकति भाइरस स्क्यामको पनि कुरा गरेँ होइन, तपाईँलाई के लाग्छ त यो कस्तो भइरहेको छ त यो स्क्यामहरू जति पनि सोसियल मिडियामा आउँछ? मलाई व्यक्तिगत रूपमा पनि मलाई लगभग 4-5 चोटि नै मलाई व्हाट्सएपमा कल आइसकेको छ कि मैले 25 लाख जित्यो भनेर, भिडियो कल मतलब त्यो भोइस कलहरू आउने होइन, अनि पैसा जब कुरा गर्ने, अब मलाई थाहा छ त्यही कारणले गर्दाखेरि म त्योबाट बस्न सकेँ, र कतिजना खुसिसक्नु भयो होला त भन्ने कुरामा क्युरियोसिटी थियो। के लाग्छ तपाईँलाई? मलाई पनि यो कुराहरू चाहिँ तपाईँले जुन भन्यो व्हाट्सएपमा होइन, मलाई पनि त्यस्तै भाइबरमा आएको थियो कि होइन, यो तपाईँले 25 लाख जित्यो होइन, अब यो यस्तो तपाईँको नम्बर्सहरू अकाउन्ट नम्बर्सहरू राखिदिनुहोस् भन्ने खाले कुराहरू आएको थियो। अब त्यो त अब तपाईँले भन्नुभएको जस्तै हामीलाई त हामीले त बुझ्छौँ होइन, तर अब कतिजना हुन्छन् बुझ्दैनन्, झन् अहिले झन् यस्तो पेन्डेमिक सिचुएसनमा एकदम मनीको एकदम इम्पोर्टेन्ट भइरहेको छ होइन, इन्कम नभइरहेको हुन्छ अथवा हुन्छ नि पैसा नभइरहेको बेलामा झन् यस्तो स्क्याम आउँदाखेरि कतिजनाले त अब होला यो त राइट हो भन्ने खालि पनि गर्न सक्छ नि त। सो यस्तो स्क्यामहरू चाहिँ अहिले धेरै नै बढिरहेको छ कि, मेरो एउटा सँगैको एउटा नेबरलाई पनि आएको थियो, उहाँले चाहिँ पुरा जिस्केर जिस्केर उहाँलाई उहाँले नै फोन राखिदिनु भयो कि, जसले स्क्याम गरेको उहाँले नै फोन राखिदिनु भयो होइन। अब त्यस्तो बुझ्ने मान्छे भएको एउटा कुरा होइन, अनि जुन तपाईँले अघि ओल्ड एजले त्यो हुन्छ नि उहाँहरूलाई त्यति चलाउन आउँदैन, कहिले अब भाइरसै भइदिइरहेको हुन्छ, त्यो कि त्यस्तो केसेसहरू पनि कति छ कि, अब मेरै ग्रान्ड मदरले पनि चलाउनुहुन्छ होइन, उहाँलाई थाहा थिएन अनि त्यसपछि थिच्नु भयो, त्यसपछि उहाँको स्टोरीहरूमा फेसबुकहरूमा अब त्यस्तो पिक्चर्सहरू आयो कि उहाँलाई थाहै छैन कि त्यो भाइरस हो भनेर, सो हामीले गएर चाहिँ डिलिट गरिदियौँ होइन। सो यस्तो स्क्यामहरू यस्तोहरू चाहिँ अहिले झन् यस्तो पेन्डेमिक सिचुएसनहरूमा चाहिँ झन् यस्तो स्क्यामहरू चाहिँ बढ्छ होइन। सो हामी चाहिँ अवेर हुनुपर्छ कि यो स्क्याम हो कि रियल हो कि, त्यो चाहिँ हामीले एउटा हुन्छ नि चाँडै कन्क्लुजनमा चाहिँ आउनु हुँदैन भन्छु कि म, पहिला त्यसलाई हेर्ने कि पहिले के हो त त्यो यो ट्रु हो कि होइन होइन। अब अथवा कोही टेक्निकल साथीहरू छ उहाँ चाहिँ, अथवा कोही हामी हुन्छ नि अलिकति बुझ्ने खाली मान्छेहरू हुनुहुन्छ जसले चाहिँ यो सेयर गरे यो ट्रु हो कि रङ हो कि के हो यस्तो भनेर होइन। सो यसरी चाहिँ हामीले चाहिँ सेयरहरू पनि गर्नुपर्छ जस्तो लाग्छ कि, कुनै एउटा स्क्याममा छ भने यो के हो पहिला बुझौँ होइन, अनि त्यसपछि मात्रै त्यसलाई क्लिक गर्ने हो कि सेयर गर्ने हो कि, त्यस्तो गर्दा चाहिँ धेरै राम्रो, किनभने अहिलेको यो सिचुएसनमा जसले जस्तो पनि न्युज बनाइन्छ स्क्यामहरू पनि त्यत्तिकै नै बढी नै रहेको छ, सो त्यसले गर्दाखेरि एकदम गाह्रो पनि हुन्छ। कतिको त अब पैसा पनि त्यो ब्याङ्क नम्बर दिइहाल्छ, पैसा त्यहाँ उसको भएको पैसा पनि आफूले दिइदिन्छ त्यो ब्याङ्कहरूले होइन। सो त्यसमा चाहिँ धेरै नै अवेर हुनु भन्छ, त्यसले गर्दाखेरि झन् हाम्रो भनौँ न नभएको बेला नि अब मेन्टल हेल्थमा कस्तो हुन्छ त, हामीसँग भएको पनि सबै दिइदिइसकेपछि त होइन कति गाह्रो हुन्छ। सो त्यसमा पनि एकदम अवेर चाहिँ हुनुपर्छ हामी भन्छ। अनि त्यसको अलावा चाहिँ अर्को मलाई जोड्नु मन लागेको चिज चाहिँ के त भन्दाखेरि चाहिँ, कति मान्छेले चाहिँ सोसियल मिडिया यिनीहरूबाट चाहिँ आफ्नो पासवर्ड सेयर गर्ने पनि गरिरहेको हुन्छ होइन, सबै चिजहरू चाहिँ त्यो क्रिप्टेड हुँदैन, त्यो लक गरेर पठाइरहेको हुँदैन, कतिपय सफ्टवेयरहरूमा चाहिँ त्यो पासवर्डको अलिकति इस्यु हुन्छ, अन्त अफ द्याट ब्याङ्कहरूले चाहिँ यो सोसियल मिडियाबाट पासवर्ड चाहिँ माग्दैन, त्यो कुरा पनि हामी जानकारी चाहिँ राख्नुपर्छ। र त्यसको अलावा यदि कसैलाई सबै कुरा सबैले थाहा हुनुपर्छ जरुरी छैन, थाहा छैन भने चाहिँ थाहा पाएको मान्छेलाई सोध्नु पायो भने चाहिँ अझ सजिलो हुन्छ, किनभने आजको यो जमानामा सबै कुरा सबैले थाहा हुन सम्भव नै छैन। त्यही कारणले यदि कोही अलिकति ओल्ड एजको मान्छेहरू हुन्छ, अलिकति वृद्ध हुनुहुन्छ, जसलाई चाहिँ त्यो फेसबुकहरू इन्स्टाग्रामहरू जेसुकै चलाउँदाखेरि अलिकति कन्फ्युजन भयो भने त्यति बेलामा अथवा बाई मिस्टेकले पनि केही पोस्ट गर्यो भने चाहिँ यङ्गर जेनेरेसनलाई गएर सोध्ने के भएको हो भनेर, र यङ्गर जेनेरेसनले पनि सबैजनाले उसरी नै चलाउनु सक्दैन, उहाँहरूलाई सहयोग गर्नलाई चाहिँ हिचकिचाउनु भएन होइन त।
अब यो त हामीले समस्याको धेरै कुरा गऱ्यौँ होइन, अलिअलि समाधानको पनि कुरा त गऱ्यौँ, हामी अवेर हुनुपर्छ, त्यसपछि त्यसलाई समाधान कसरी गर्नुपर्छ भन्ने कुरा आउँछ होइन। अब यो सबै यो सोसियल मिडिया सामाजिक सञ्जाललाई चाहिँ अब कतिले त बन्द कसरी गर्ने भनेर प्रश्न गरिरहेको हुन्छ, मलाई यसबाट हट्नु छ भने भनिरहेको हुन्छ, र कतिजनाले चाहिँ होइन मलाई व्यवस्थित मात्रै गर्नु गर्न मन छ यो भन्ने कुरा पनि हुन्छ। अब हामीले कम्प्लिटली इग्नोरै त गर्न सक्दैनौँ होइन, तर यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ होला त तपाईँको विचार? तपाईँले म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ, किन भन्दा यसले हामीलाई के कस्तो अफेक्ट गरिरहेको छ भन्ने चाहिँ हामी पनि आफै अवेर चाहिँ हुनुपर्छ होइन। अब अवेर नभइकन त कुनै पनि कुरा ओके मलाई यसले प्रब्लम दिइरहेको छ थाहा नभइकन त्यसलाई म्यानेज गर्नेतिर जाँदैनौँ नि त। सो पहिला चाहिँ मलाई चाहिँ यसले कतिको प्रब्लम दिइरहेको छ त सोसियल मिडियाले गर्दाखेरि नै भनेर त्यो चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ कि हजुरको मानसिक स्वास्थ्यमै होइन यसले कस्तो असर पारिरहेको छ भनेर पहिला त्यो प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। जस्तै फर एक्जाम्पल मैले धेरै सोसियल मिडिया चलाइरहेको छु, सो यसले गर्दाखेरि मेरो कामहरूमा चाहिँ ह्याम्पर भइरहेको छ, मेरो फ्यामिलीसँग रिलेसनसिपमा ह्याम्पर भइरहेको छ, सो केमा चाहिँ ह्याम्पर भएको छ त्यसलाई चाहिँ पहिला आइडेन्टिफाई चाहिँ गर्नु पर्यो होइन। पहिला मलाई चाहिँ के प्रब्लम भएको छ त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ हामीले चाहिँ सोल्युसन अथवा त्यसको म्यानेजमेन्टमा चाहिँ जान सक्छौँ, त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ भनेर। जस्तै अब हाम्रो बडीमा केही गाह्रो भयो भने हामी त्यसलाई डिटक्स गर्छौँ नि होइन, त्यस्तै गरिकन चाहिँ हामीले चाहिँ यो डिजिटल डिटक्स भनेको पनि हुन्छ। सो यो डिजिटल डिटक्स भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अब सपोज हुन्छ नि धेरै हामीले सोसियल मिडियामा भनौँ न फेसबुकै हामीले धेरै चलाइरहेको छ अथवा कुनै पनि सोसियल मिडिया प्लेटफर्म धेरै चलाइरहेको छौँ भने होइन त्यसलाई अब म 30 मिनट्स मात्रै चलाउँछु होइन, पहिला म मेरो कामलाई नै फोकस गर्छु, सो 30 मिनट्स चाहिँ म चलाउँछु भने रिड्युस गर्दै जान सक्यो होइन, त्यसलाई एकैचोटि त सकिँदैन होइन, बिस्तारै बिस्तारै होइन। अब सपोज हामीले 2 घन्टा चलाउँछौँ भने एटलिस्ट 1 घन्टा चलाउने कि होइन, त्यसरी बिस्तारै चाहिँ रिड्युस गर्दै चाहिँ हामी आफै प्र्याक्टिस गर्दै चाहिँ जान सक्छौँ। किन भन्दाखेरि रिसर्चले पनि के भनेको छ भन्दाखेरि हामीले दिनभरिमा चाहिँ होइन मेन चाहिँ यो 18 भन्दा बिलोकोलाई भन्छ, तर एडल्ट्सकोलाई चाहिँ अब यस्तो 18 नै हेर्नुपर्छ भन्ने चाहिँ छैन, बट दिनमा चाहिँ 2 आवर्स मात्रै स्क्रिन हेर्नुपर्छ। किन भन्दा यसले चाहिँ हाम्रो 2 आवर्स मात्रै हेर्दाखेरि हाम्रो मेन्टल वेलबिङलाई पनि राम्रो गर्छ, किनभने त्योभन्दा धेरै हामीले स्क्रिन हेऱ्यौँ भने चाहिँ यसले अफेक्टहरू गर्छ भनेर भनेको छ होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि हामीले कामहरू पहिला सघाउने होइन, त्यसपछि बरु 30 मिनट्स चाहिँ म स्क्रिन टाइम गर्छु भनेर त्यो पनि गर्न सक्छु। के भनेको छ भन्दाखेरि यो पनि मैले रिसर्चले के भनेको छ भन्दाखेरि 30 मिनट्स मात्रै स्क्रिन टाइम हामीले दियौँ अनि अरू वर्कमा फोकस गऱ्यौँ भने यसले हाम्रो मेन्टल हेल्थ वेलबिङलाई चाहिँ एकदमै राम्रो गर्छ भनेर पनि भनेको छ होइन। अनि त्यसपछि हामीले यो सुत्नु अगाडि होइन, सुत्नु अगाडि चाहिँ मोबाइल नहेर्ने होइन, एटली अब अहिले हामी पानी छ भने बरु एटलिस्ट 10 मिनट अगाडि हामीले गर्ने होइन, बिस्तारै टाइम घटाउने, हुन चाहिँ 1 आवर अगाडि नै हामीले चाहिँ सुत्नु अगाडि 1 आवर अगाडि मात्रै हेर्ने, त्यसपछि नहेर्ने भन्छ कि। सो त्यसलाई चाहिँ हामी त्यसरी म्यानेज गर्न सक्छौँ। मलाई एउटा इक्जाम्पल के दिन मलाई भन्दा मेरो एकजना क्लाइन्ट हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एन्जाइटी छ मलाई भनेर आउनुभयो, अनि त्यसपछि उहाँले आफ्नो प्रब्लम्सहरू सेयर गर्यो, मलाई कसरी यस्तो प्रब्लम्सहरू आयो मलाई थाहा भएन होइन, पहिला त मलाई थिएन अहिले बल्ल आयो भनेर भन्नुभयो कि। अनि हामी अनि त्यसपछि यो काउन्सिलिङ गर्दै जाँदाखेरि चाहिँ के थाहा पायौँ भन्दाखेरि उहाँले चाहिँ एउटा पोस्ट गर्नुभएको रहेछ कि एन्जाइटी रिलेटेडको, अनि त्यसमा पोस्ट गर्दाखेरि कमेन्ट आएको रहेछ, ए तिमीलाई त एन्जाइटी भएको रहेछ भनेर एकजनाले कमेन्ट गरिदिनु भयो। म पनि मलाई नि एन्जाइटी भएको थियो, मलाई नि यस्तै सिम्टम्स आएको थियो, तिमीलाई नि एन्जाइटी भयो भनेर भनिदिनु भयो। त्यहाँबाट उहाँलाई अझै ट्रिगर भयो कि ला मलाई त एन्जाइटी भयो, अब म यसलाई कसरी सल्भ गर्नु भनेर झन् डर भयो कि मलाई। अनि त्यसपछि उहाँलाई सुत्नमा एकदम प्रब्लम हुने होइन, अनि एकदमै त्यो कुनै काममा पनि फोकस गर्न गाह्रो हुने खालि भइरहेको थियो। अनि त्यसपछि म अनि हामी त्यसपछि मैले सोधेँ होइन तपाईँ सुत्नु अगाडि के गर्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ जब जब म त्यो साथीसँग कुरा गर्छु होइन, म खासै एउटा केही रिलिफ पाउँछु कि भन्ने कुरा गर्छु, बट हाम्रो चाहिँ धेरै नेगेटिभ कुरा हुन्छ त्यसले गर्दा चाहिँ मलाई एकदमै सुत्न गाह्रो भयो भनेर भन्नुभयो। अनि त्यसपछि जब म उसँग कुरा गर्दिनँ मलाई चाहिँ अलिक सजिलो हुन्छ सुत्नुलाई भनेर भन्नुभयो। अनि उहाँले के भन्नुभयो, कुनै पनि म नेगेटिभ इभेन्ट्सहरू कुनै नेगेटिभ न्युजहरू हेर्छु अथवा सुन्छु अनि त्यसपछि म त्यो हेरेर सुत्दाखेरि मलाई एकदमै गाह्रो हुन्छ भनेर भन्नुभयो। त्यो भनेपछि के भयो त भन्दाखेरि हामीले कुनै पनि सुत्नु अगाडि सोसियल मिडियाहरूमा होइन अब न्युजहरू हेरेर अथवा कुनै पनि एउटा साथीहरूसँग कुरा गर्दा पनि धेरै नेगेटिभहरू कुरा भइरहेको छ भने सुत्नु अगाडि त्यस्तोहरू नगर्ने होइन, त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो बनाउँछ कि। सो त्योभन्दा अझै हामीले अब 1 घन्टा अगाडि
चाहिँ होइन अथवा 10-20 मिनट्स अगाडि त्यो मात्रै मोबाइल चलाउने अनि त्यसै सुत्ने, त्यसले गर्दाखेरि स्लिपिङ ऊ पनि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ सुत्नु अगाडि वाइफाई अफ गरिदिने होइन, त्यो चाहिँ म आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्न चाहेँ। मैले पनि सुत्नु अगाडि म वाइफाई अफ गरेर सुत्छु कि, त्यो भयो भने के भयो त अब नत्र भयो वाइफाई अन भयो भने नोटिफिकेसन आइरहेको छ नि, एकदमै त्यो मनमा हलचल हुन्छ कि, हेर्नै पर्ने खालि हुन्छ नि त। त्यसले गर्दाखेरि नाइ नै म हेर्छु अनि मात्र सुत्छ। अब त्यो हेरिसकेपछि कहिले राम्रो पनि होला नराम्रो पनि होला हामीलाई त थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ वाइफाईबाट अफ गर्ने, मोबाइललाई अलिक टाढै राख्ने होइन, बेडसँगै एउटा टेबल छ भने त्यहाँ राख्ने। अनि त्यो भयो भने चाहिँ के भयो, अब कसैलाई फोन गर्नु पर्यो भने त फोन त हामीले छ नि त होइन। सो वाइफाई अफ गरेर सुत्दा पनि के भयो त हामीलाई अलिक स्लिपमा पनि यसले चाहिँ इम्प्रुभ चाहिँ ल्याउँछ होइन। अनि त्यस्तै गरिकन अर्को भनेको चाहिँ यसले हामीलाई चाहिँ के हेल्प गर्छ भन्दाखेरि, जुन एउटा हुन्छ नि कम्पेयर गरिरहेको हुन्छ होइन, हामीले उसले ऊ चाहिँ राम्रो गरिरहेछ, उसले चाहिँ एकदम ऊ राम्रो भइरहेको छ भन्दाखेरि, धेरै हामीले सोसियल मिडियाहरूमा चाहिँ अलिकति कन्ट्रोल गर्यो होइन, बााउन्ड्री सेट गर्यो भने चाहिँ त्यसमा पनि यसले चाहिँ हेल्प गरिरहेको छ कि। र जुन अनि त्यसपछि आफ्नो प्राइभेसीहरू पनि प्रोटेक्ट गर्न सक्यो होइन, सबै कुरा हामीले पब्लिकै गर्नुपर्छ भन्ने हुँदैन होइन, आफूलाई मन छैन भने नगर्ने होइन। जुन जुन तपाईँलाई चाहिँ लाग्छ कि यो पब्लिक गर्दा चाहिँ मलाई के फरक पर्दैन भने नि, त्यो पब्लिक गर्दा भयो होइन, सबै गर्नुपर्छ भन्ने पनि छैन। अनि त्यसपछि यसले गर्दाखेरि हाम्रो मुडहरूमा पनि इम्प्रुभमेन्ट हुन्छ होइन, किनभने हाम्रो एकदमै मुड फ्लक्चुएसन पनि हुने गरिरहेको हुन्छ होइन। कुनै नि एउटा हामीले सोसियल मिडियामा एउटा पोस्टै देख्यो होइन, त्यसले गर्दाखेरि अब ह्याप्पी पनि हुनसक्छ, अब त्यसले गर्दाखेरि स्याड पनि फिल गराउन सक्ला होइन। सो हामीले चाहिँ एउटा बााउन्ड्री चाहिँ सेट गर्नुपर्ने हुन्छ कि, कति समयमा चाहिँ म हेर्ने, कति समयमा नहेर्ने। अनि हामी जब खाना खाइरहेको हुन्छ त्यो फ्यामिली टाइम होइन, खाना खाइरहेको बेला जुन एउटा खाना खाने टाइम हुन्छ त्यसमा हामी मोबाइल नचलाउने, त्यसको साथ हामी फ्यामिलीसँग गफ गर्ने होइन। त्यो गर्यो भने पनि यसमा चाहिँ फ्यामिली जुन रिलेसनसिप हुन्छ त्यसलाई पनि यसले चाहिँ स्ट्रङ बनाउन चाहिँ हेल्प गर्छ होइन। सो यिनीहरू चाहिँ हामीले यो कुराहरूलाई चाहिँ याद चाहिँ गरिराख्नु पर्ने हुन्छ कि। अवश्य पनि यो जति पनि भन्नु भएको छ त्यो चिज हाम्रो दर्शकहरूले पनि यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ मानसिक स्वास्थ्यमा यो सोसियल मिडिया र सामाजिक सञ्जालको कारणले पर्ने असरहरू त्यसलाई चाहिँ कम गर्न सक्छ भनेर चाहिँ विश्वास गर्न सक्छौँ। र यो चिजबाट यसको अलावा चाहिँ नराम्रो कमेन्टहरू आउँछ त्यसको कुरा पनि निकाल्नु भयो होइन, हामीले कसरी त्यसलाई ह्यान्डल गर्ने, कसरी कोप गर्ने, कसरी सामना गर्ने भन्ने कुरामा पनि अलिकति म अलिकति केही एड गर्न चाहन्छु। जस्तै तपाईँले कस्तो खालको प्लेटफर्म चलाइरहनु भएको छ त त्यसको बारेमा तपाईँले चाहिँ जानकारी हुनुपर्छ होइन। जस्तै यो खालको प्लेटफर्ममा यस्तो खालको कमेन्ट आउनु अभियस कुरा हो, नर्मल कुरा हो जस्तो लाग्छ भने चाहिँ तपाईँलाई पछि तपाईँले त्यो एक्सेप्ट गरिसकेपछि तपाईँले त्यो चलाउनलाई चाहिँ तपाईँलाई कम गाह्रो लाग्छ। त्यही कारणले हामी माइन्ड अलिकति माइन्डफुल भएर चलाउनु पर्छ भन्छ क्या हामीहरू चाहिँ। प्लस हामीले चाहिँ त्यहाँ त्यो प्लेटफर्ममा आएको के कारणले त तपाईँ कनेक्सन बढाउनलाई, आफ्नो ट्यालेन्ट देखाउनलाई के गर्नलाई त भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। अनि अर्को कुरा, हामीले गरेको कामहरू राम्रो भएको चिजलाई सबैले वाहवाही गर्नै पर्छ जरुरी छैन, कतिले चाहिँ हेरेर त्यत्तिकै पनि जानु सक्नुहुन्छ तर नेगेटिभ कमेन्ट गर्नेहरू मान्छेहरू धेरै हुनसक्छ। त्यही कारणले चाहिँ सबभन्दा नेगेटिभ कमेन्ट आउँछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त त्यसलाई अभोइड गर्न सक्नुहुन्छ, त्यसलाई नहेर्ने भनेर हामीले छुटाउन सक्नु चाहिँ पर्यो होइन। अनि अर्को उहाँले भनिसक्नु भएको छ कि लिमिट स्क्रिन टाइम भन्छ, अलिकति स्क्रिन टाइमलाई चाहिँ अलिकति कम गर्ने होइन, अलिकति यो सोसियल मिडियाबाट चाहिँ हामीले के गर्नु लागेको त यो नेगेटिभ कमेन्टतिर बेसी फोकस गर्नुभन्दा पनि हामी कनेक्सन बिल्डअप गर्दैछौँ है भन्ने कुरामा अलिकति ध्यान दिन पायो भने चाहिँ होइन, त्यही कुरा त एउटै हो तर त्यसलाई चाहिँ कतातिर ध्यान दिने भन्ने कुराले पनि धेरै फरक पार्छ। हामी त्यहाँ कनेक्सनलाई ध्यान दिउँ, हामी त्यहाँ सोसियल मिडियाबाट चाहिँ कति मान्छेहरूलाई हामी भेट्यौँ होला त, जसको कारणले चाहिँ तपाईँको आफ्नो मानसिक स्वास्थ्यलाई एकदम राम्रो असर पारेको पनि हुनसक्छ नि त, त्यतातिर ध्यान दियो कनेक्सनतिर। अनि त्यसको अलावा चाहिँ सोसियल मिडिया मात्रै होइन, अरू पनि हबिजहरू हुनसक्छ तपाईँको, त्यो हबिजमा पनि ध्यान दिउँ न, तपाईँले कस्तो कस्तो खालको हबिजहरू छ त होइन, अथवा त्यो हबिजहरू नै तपाईँले सोसियल मिडियामा पो देखाउनु खोज्नु भएको छ कि, त्यो कुरा पनि हामी हेर्न सक्छौँ। अनि त्यसको अलावा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि, हामी एक्सपेक्ट गर्छौँ अरूले हामीलाई पोजिटिभ कमेन्ट गरोस् भनेर होइन, तर हामी आफै पनि गर्दैनौँ। सो तपाईँबाट सुरु गर्नुहोस् कि पोजिटिभ कमेन्ट अर्कोमा गर्नलाई होइन। इभन फेसबुकले पनि तपाईँले हेर्नुभयो भने चाहिँ तल इमोजीहरू हेर्नुभयो भने त्यो रियाक्सन बटन भन्नेमा तपाईँले हेर्नुभयो भने, अथवा चाहिँ तपाईँले यो जुममै तपाईँले पनि हेर्न सक्नुहुन्छ, आजको डेटमा लिङ्कडिनमा पनि छ त्यो चिज, धेरैवटा प्लेटफर्महरूमा तल रियाक्सन बटन हेर्नुभयो भने त्यसले दुइटा आस्पेक्टलाई विशेष प्रायोरिटी दिइरहेको छ। एउटा छ हामीले आफ्नो इमोसन्स एक्सप्रेस गर्नुपर्छ भन्ने कुरालाई प्रायोरिटी दिइरहेको छ भने, अर्को डिरेक्सनमा हेऱ्यो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ होइन र त्यसलाई चाहिँ कसरी एक्सप्रेस गर्नुपर्छ भन्ने कुराले गरिरहेको छ। र अर्को मेजर पाटो के त भन्दाखेरि
त्यसमा भएको इमोसन चाहे त्यो एङ्ग्री स्याड नै किन्नुहोस् त्यो चाहिँ नकारात्मक भनेर खाल्न खोजेको होइन कतिपय कुराहरू देख्दाखेरि हामीले चित्त बुझ्दैन हामी एङ्ग्री रियाक्सन गर्छौँ होइन रिस उठेको चाहिँ देखाउँछौँ कतिपय कुरामा दुःखी हुन्छौँ हामीले स्याड रियाक्सन गर्छौँ तर त्यसमा हेडको रियाक्सनहरू राखेको छैन नि त होइन सबै सकारात्मक ढङ्गले सोसियल मिडियाहरू पनि अलिकति सेन्सिटिभ भएर चाहिँ राखेको छ है त्यो पनि एकदम एकदम रिमार्केबल चिजहरू गरेको छ सोसियल मिडियाहरूले भन्नुपर्छ मैले चाहिँ अब यो चिजमा अलिकति म ध्यान आकर्षण कतातिर गराउन चाहन्छु भने म स्क्रिनमा अलिकति देखाउन चाहन्छु तपाईँहरूलाई होइन तपाईँलाई सायद त्यसले पनि अलिकति हेल्प हुनसक्छ यो मैले अघि मैले भेटाएको थिएँ तपाईँले देखिरहनु भएको छ होला सोसियल मिडियामा यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले इन्स्टाग्राम स्न्यापच्याट र ट्विटर है त्यो तिनवटा चारवटा प्लेटफर्मले चाहिँ कस्तो कस्तो खालको असर गरेको छ त हाम्रो दैनिकीमा होइन भन्ने कुराहरू हामीले हेर्न सक्छौँ जस्तै रातो भन्ने चिजले चाहिँ नकारात्मक चिजलाई चाहिँ होइन हामीलाई कति नकारात्मक असर पार्यो भन्ने कुराहरूलाई गरेको छ भने निलोले चाहिँ हामीलाई सकारात्मक कुराको छ यो चाहिँ 2017 गरेको एउटा वेलबिङ इम्प्याक्ट अन वेलबिङ भन्ने कुराकोमा गरेको थियो यो ब्रिटेनमा गरेको एक्सपेरिमेन्ट हो होइन त्यहाँ गरेको अध्ययन हो र त्यसले पनि के देखाएको छ त भन्दाखेरि चाहिँ सबैभन्दा बढी असर पार्ने चाहिँ निन्द्रामा रहेछ हेर्नुभयो भने चाहिँ सब फेसबुकले हेर्नुहोस् त एकदमै रातो गरेर बढी तपाईँलाई असर पारेको देखाइरहेको छ तपाईँलाई अलिकति जुम गरेर देखाउँदैछु मैले है अनि त्यस्तै गरिकन तपाईँले अर्को हेर्न सक्नुहुन्छ अघि सुस्मिताजीले भन्नुभएको कुरा नै हो कि एफओएमओ होइन फेयर अफ मिसिङ आउट होइन त्यसमा पनि तपाईँले रेड हेर्नुभयो भने स्न्यापच्याटको छ है यसले पनि देख्न सकिन्छ कि कुन जेनेरेसनलाई त्यसले असर पारिरहेको छ भनेर त्यसै गरिकन बुलिङको असर पनि हेर्नुभयो भने फेसबुकमा धेरै देखिन्छ होइन बडी इमेजको कुरा भने अभियसली इन्स्टाग्राम जहाँ चाहिँ हामीले हाम्रो बडी इमेजको कुरामा चाहिँ हामी अलिकति कन्सियस बेसी हुन्छौँ कन्सियस हुन्छौँ कि हामी कस्तो देखिरहेको छौँ भनेर होइन एङ्जाइटीको कुरा गर्ने हो भने यसमा कन्ट्रिब्युसन फेसबुक इन्स्टाग्राम होइन स्न्यापच्याट र ट्विटरको लगभग उस्तै उस्तै देखिन्छ डिप्रेसनको कुरा पनि त्यस्तै छ लोनलीनेसको कुराहरू पनि आउँछ जुन प्रायः हामीले देखिरहेको कुरा हो र यो भयो नकारात्मक कुराहरू पनि सकारात्मक कुराहरू पनि छन् जस्तै तपाईँले सेल्फ एक्सप्रेसन कहिले एक्सप्रेस गर्न नसक्ने मान्छेहरूले एक्सप्रेस गरिरहेको देखिन्छ आफ्नो आइडेन्टिटीहरू पत्ता लागेको ओके दिस इज वाट आई वान्ट टु बी म यस्तो बन्न चाहन्छु भन्ने कुराहरू होइन इमोसनल सपोर्टको पनि धेरै चिजहरू हामीले देख्न सक्छौँ फेसबुकमा कि कसैलाई के गाह्रो भयो भने म छु है भनेर आएको हामीले पनि काउन्सिलिङ साइकोलोजी नेपालबाट चाहिँ यही सोसियल मिडिया प्लेटफर्मबाट चाहिँ इमोसनल सपोर्टहरू र साइकोलोजिकल सपोर्टहरू प्रोभाइड गरेर आएका छौँ यही प्लेटफर्मबाट होइन कम्युनिटी बढाउनुको लागि भयो होइन त्यसै गरिकन मान्छेहरूमा चाहिँ स्वास्थ्यको बारेमा अवेरनेस फैलाउनलाई चाहे त्यो शारीरिक स्वास्थ्य किन्न होस् चाहे त्यो मानसिक स्वास्थ्य किन्न होस् हामी त्यसमा पनि धेरै राम्रो गरिरहेको छ त्यही फेसबुकले नै फेरि हेर्नुहोस् है फेसबुकै इम्प्याक्ट धेरै छ चाहे त्यो नकारात्मक रूपमा होस् चाहे त्यो सकारात्मक रूपमा होस् अरूले गरेको छैन म भन्दिनँ अरूले पनि गरेको छ तर रिमार्केबली हेर्ने हो भने चाहिँ उसको योगदान चाहिँ अलिक धेरै नै छ नेपाल कन्ट्रीमा त अझ बेसी होला है अनि त्यसपछि त्यस्तै गरिकन चाहिँ रियल वर्ल्ड रिलेसनसिप त्यो कुरामा चाहिँ अलिकति मिक्स छ हेर्नुहोस् है कतिपय मिडियाले चाहिँ सोसियल मिडियाहरूले चाहिँ अलिकति हल्का नकारात्मक गरेको छ भने कतिपयले चाहिँ धेरै जसोले भनौँ न अलिक सकारात्मकतिर पनि लगेको छ र साथसाथै हेल्थ एडभाइसको कुरामा पनि एकदमै धेरै छ र विचार के गर्नु पर्यो त भन्दाखेरि सोसियल मिडियामा आएको सबै हेल्थ एडभाइसहरू र दिने मान्छेहरू चाहिँ कन्फिडेन्ट देखिएला होइन तर उहाँहरू चाहिँ उहाँहरू नै एक्सपर्ट भनेर तपाईँले विचार गर्नु भएन होइन एकजना डक्टरसँग कुरा गर्दा पनि उहाँले भन्नुभएको थियो होइन ब्युटिसियनहरूले तपाईँको ब्युटीको टिप्सहरू दिएर यो गर्नु त्यो गर्नु भनेर गरिरहेको हुन्छ होइन त्यही अनुसारले मान्छेले फलो पनि गरिरहेको हुन्छ पछि त्यही ब्युटिसियन गएर डक्टरले सोद्धाखेरि चाहिँ उसले आफ्नो औषधि लगाइरहेको हुन्छ डक्टरले लगाएको चिजहरू हामी अलिक केयरफुल चाहिँ हुनुपर्छ अब यो कार्यक्रमको हामीले अन्त अन्ततिर आइसकेका छौँ केही एड गर्न मन लाग्छ सुस्मिताजी जसले गर्दाखेरि चाहिँ अझ दर्शकहरू अझ क्लियर होस् सो जुन तपाईँले भन्नुभयो नि होइन जुन पनि यो नेगेटिभ र पोजिटिभ दुवै छ होइन जुन पनि सोसियल मिडियामा भनेर सो त्यो त्यो कति ट्रु पनि हो कि किनभने हामीले त्यही फेसबुकहरू इन्स्टाग्रामहरूबाट यस्तो मोटिभेसनहरू पाइरहेको हुन्छ होइन आफूलाई सेल्फ कन्फिडेन्स पनि बढिरहेको हुन्छ आफूलाई गर्न मन लागेको चिजहरू त्यसले एनहान्स पनि गरिरहेको हुन्छ नि एट द सेम टाइम त्यसले नेगेटिभमा पनि लगिरहेको हुन्छ होइन सो हामीले चाहिँ छुट्याउनु पऱ्यो कि जुन यो नेगेटिभ कमेन्ट्सहरू आइरहेको छ होइन जुनै पनि यो मैले पोस्टहरू लाइक्सहरू आएन भने होइन त्यसमा मैले यस्तो सोच्नु ठिक हो कि होइन म यसबाट चाहिँ म हुन्छ नि एकदमै नराम्रो सोच्ने अथवा आफूलाई सेल्फ डाउट गर्ने होइन त्यो कुरा मैले राइट गरिरहेको छु कि त्यो रङ गरिरहेको छु भनेर आफ्नो थट्सलाई पनि
त्यो चाहिँ प्रोसेस गर्नुपर्छ क्या, रिफ्लेक्ट गरेको भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि कतिवटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब म आफ्नै इक्जाम्पल दिन चाहन्छु, कतिवटा पोस्ट लेखिरहेको हुन्छ त्यो त मैले आफ्नो फिलिङ्स देखिरहेको हुन्छु नि त, त्यसमा त्यो भनेको त मैले आफूलाई एक्सप्रेस गरिरहेको होइन। अब त्यो आफूलाई एक्सप्रेस गरेपछि अरूहरूले पनि त्यो एक्सप्रेसनमा चाहिँ यसलाई राम्रै भन्नु पऱ्यो, यसलाई नराम्रै भन्नु पऱ्यो भन्ने हुँदैन। तिन अब हामीले चाहिँ बुझ्नु पऱ्यो कि मैले कुन एक्सप्रेसन अथवा मैले कुन इमोसनमा चाहिँ त्यो कुराहरू लेखेको छु भन्ने, खालि त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। किनभने मलाई पनि कमेन्ट आउँछ कि लेखेको यस्तो जेपाइ त्यही होइन, किन यस्तो लेखेको भन्ने हुन्छ। तर त्यति बेला त मैले के भन्छु, यो त मेरो इमोसन छ, उसले त बुझ्दैन नि त, किनभने दिस इज माई इमोसन, दिस इज माई थट्स होइन, यो उसले बुझ्नुपर्छ भन्ने पनि जरुरी छैन, किनभने त्यो फेजबाट ऊ गएको छैन नि त होइन। सो त्यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्छ। अनि इफ हामीले चाहिँ अब यो जुन हामी सोसियल मिडियामा धेरै नै फोकस भइरहेको छ त्यसलाई हेल्प चाहिन्छ भने, कहिले कहीँ हामीले चाहिँ फ्यामिलीलाई पनि हेल्प माग्नुपर्ने हुन्छ, साथीहरूलाई पनि हेल्प माग्नुपर्ने हुन्छ होइन। म यति समयसम्म चाहिँ म सोसियल मिडिया चलाउँदिनँ, मैले यदि तिमीसँग कुरा गरिनँ अथवा केही गरिनँ, रिप्लाईहरू गरिनँ भने नरिसाउनु, बिकज दिस टाइम चाहिँ यो टाइम चाहिँ मैले आफ्नो लागि लिएको हो, यो टाइममा म सोसियल मिडियाहरू चलाउँदिनँ भनेर त्यसरी पनि हामीले सेयर चाहिँ गर्नुपर्ने हुन्छ। किनभने फेरि यसमा रिलेसनसिप कन्फ्लिक्ट पनि आउन सक्छ नि त, किनभने नेक्स्ट पर्सनलाई थाहा छैन कि म यतिसम्म चाहिँ म सोसियल मिडिया चलाउँदिनँ भन्ने थाहा हुँदैन। कहिले कहिले चाहिँ हामीले सपोर्ट पनि माग्दाखेरि किनकि इट्स होइन, कहिले कहिले एकदम आफूलाई गाह्रो भयो भने चाहिँ सपोर्ट माग्नु इट्स गुड। धेरै धेरै धन्यवाद। आज यही सोसियल मिडियाको कारणले सुस्मिताजीलाई भाइहरूमा कन्ट्याक्ट गर्न पाएँ र आजको प्रोग्राममा बोलाउन पाएँ, यही जुमको कारणले तपाईँहरूसँग फेसबुकमा लाइभ जोडिन पाइरहेको छु। सोसियल मिडियाको रोल धेरै नै छ। यति भन्दै मानसिक स्वास्थ्यमा अब पनि ध्यान दिनुहोला विभिन्न हिसाबले, र हामी पछि फेरि भोलि पनि आउनेछौँ यस्तै मानसिक स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू लिएर। आजलाई हामी बिदा माग्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। नमस्ते नमस्ते। थ्याङ्क यू।